अलराइट, अब कुरा के छ भने आज हामी के गर्दैछौँ त भन्दाखेरि यो महादेश वा कन्टिनेन्ट भनिन्छ इङ्ग्लिसमा है। कन्टिनेन्ट नेपालीमा महादेश भन्ने गर्छौँ। यो महादेशबाट प्राय हामीलाई शिक्षक सेवा आयोगमा होस्, लोक सेवा आयोगमा होस् या तपाईँको असैमा होस्, कुनैमा पनि तपाईँको यो यसबाट प्रश्न प्राय सोधिरहेको हुन्छ। यसबाट प्राय प्रश्न सोधिरहेको अवस्था हुन्छ। हेर्नुहोस् है, अब त्यस कारणले गर्दा इम्पोर्टेन्ट छ र आज पढेकैबाट तपाईँलाई इक्जाममा प्रश्न पनि सोध्न सक्छ। त्यही भएर तपाईँले धेरै केही गर्नु पर्दैन। आज मैले भनेको सुने भने मात्र पनि तपाईँलाई धेरै कुरा याद हुनेछन् है। त्यही भएर मैले भनेको कुराहरू मात्रै सुन्नु होला। त्यति भएपछि लगभग काफी तपाईँलाई पुग्छ जस्तो मलाई चाहिँ लाग्छ है त। पहिला सुरु क्लियर देखिन्छ कि हेरौँ है। सरी, यसलाई पहिला क्लियर देखिन्छ कि यसलाई चेक गरौँ है। ल, महादेश वा कन्टिनेन्टको हामी कुरा गर्दैछौँ है। ठिक छ, क्लियर देखिरहेको छ? अलि ब्राइट भएन है, यो कलर ब्राइट भएन। ल ठिक छ, पहिलो नै ठिक छ। अलराइट, ल महादेशको हामी कुरा गर्दैछौँ। कुरा गरौँ पृथ्वीको क्षेत्रफल। जस्तै कुरा के छ भने महादेश भनेपछि कन्टिनेन्टको कुरा गऱ्यौँ। महादेश भन्ने बित्तिकै यो तपाईँले बुझ्नुभयो कि यो पृथ्वीको जमिन भागको हामी कुरा गरिरहेका छौँ। महासागर भनेको जल भागको कुरा गर्छौँ भने महादेशमा हामी यसको जमिन भागको कुरा गर्छौँ। अब यो बुझ्नुभन्दा अगाडि थोरै बुझौँ यहाँ यो कुरा कि यो पृथ्वीको क्षेत्रफल कति रहेको छ। पृथ्वीको क्षेत्रफल कति रहेको छ भने 51 करोड वर्ग किलोमिटर रहेको छ। कति? 51 करोड वर्ग किलोमिटर रहेको छ। के चाहिँ? पृथ्वीको टोटल क्षेत्रफल है त। अब यो सोध्या पनि छ। अब यति सजिलो नसोध्ला, तर अब सोध्ने भनेको यो हो, जलको पृथ्वीमा जलले कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोद्धा 70.8% हो। यो सजिलो प्रश्न भयो। यस्तो सजिलो प्रश्नको उत्तर दिएर लोकसेवामा जागिर खाने दिन गए। अब सोध्न के सक्छ भने जलले क्षेत्रफल कति ओगटेको छ भनेर यसरी डाटामा सोधिदिन सक्छ। त्यसको एन्सर हो 36 करोड 90 लाख वर्ग किलोमिटर। कति अरे? 36 करोड 90 लाख वर्ग किलोमिटर। जमिनले कति भाग ओगटेको छ अझ हामीलाई थाहा भएको कुरा के हो त भन्दा 29.2% भनेर हामीले याद गरेका छौँ अझसम्म हो। तर अब यति सजिलो सोध्दैन। अब के सोधिदिन्छ? सिधै क्षेत्रफल सोधिदिन्छ। द्याट इज 14 करोड 10 लाख स्क्वायर किलोमिटर। अब तपाईँले यही प्रतिशतकै आधारमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने यो भ्यालु निकाल्न सक्नुहुन्छ। यसलाई के गर्न सक्नुहुन्छ भन्दा 70.8% अफ 51 करोड किलोमिटर स्क्वायरलाई तपाईँले चाहिँ यसलाई हिसाब गर्नुहुन्छ भने लगभग यस्तैको भ्यालुमा हाराहारीमा आउँछ। त्यसैले तपाईँले यो डाटा याद गर्नु पर्दैन। म तपाईँलाई सजिलोको लागि भनेको हो। तपाईँले यो प्रतिशत मात्रै याद गर्नुभयो भने यसको हाराहारीमा जुन भ्यालु हुन्छ त्यहीमा गएर इक्जाममा टिक लगाएर आउनुपर्ने हुन्छ है। यो कुरामा तपाईँ नझुक्किनुहोस्। यो डाटा घोक्नु पर्दैन। यो डाटा निकाल्न सकिन्छ। जुन हामीलाई थाहा छ नि 70.8% हामी सबैलाई थाहा छ, 29.2% हामी सबैलाई थाहा छ। र यो यति चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ 51 करोड किलोमिटर स्क्वायर। यति याद गर्नु भने अरू तपाईँलाई त्यत्तिकै याद हुन्छ। यो प्रतिशतको आधारमा निकाल्न सकिन्छ है त। अब हामी जाउँ अब सोधिने प्रश्नमा। जस्तै अब यहाँ अर्को, जस्तै जलले जस्तै पानीको कति प्रतिशत भाग ओगटेको छ भन्दा 70.8% भने जसमध्ये पानीको के हो त एउटा महासागरले ओगटेको हुन्छ, एउटा नदीनाला तालहरूले ओगटेको हुन्छ हो। अब 89% चाहिँ यो हेर्नुहोस् है, यो जलको जुन हामीले जति पनि पृथ्वीमा जल रहेको छ पानीको छ त्यसमध्ये 89% चाहिँ महासागर छ भने त्यो पानीको त्यो जति पनि यसको क्षेत्रफल छ र त्यसमध्ये 11 बाँकी रहेको 11% मात्र नदी र तालहरूले ओगटेको छ भन्ने कुरा चाहिँ गरिएको छ है त। अब आयो इम्पोर्टेन्ट प्रश्न। यो धेरै पटक सोधिएको हो र बारम्बार फेरि पनि सोध्न सक्छ। बारम्बार सोधिएको र बारम्बार सोधिन सक्ने प्रश्नमा पर्छ यो। यहाँ मैले तपाईँलाई के राखिदिएको छु? महादेशहरू दिएको छु। यहाँ मैले महादेशहरूको यहाँ दिएको छु नाम। यतापट्टि ठुलो देश छ, यतापट्टि सानो देश। कुन महादेशमा सबैभन्दा ठुलो देश कुन र सानो देश कुन हो भनेर चाहिँ हामी अब छलफल गर्दैछौँ अबको केही समयमा। हेर्नुहोस् है, एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो त भन्दाखेरि चाइना हो। के हो त? एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो त? चाइना हो। भने सानो देश कुन हो त भनेर तपाईँलाई कहिलेकाहीँ सोधिदिन्छ भने सानो देश हो मालदिभ्स। यो धेरै पटक सोधिएको प्रश्न। अब कुरा आयो अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सबैभन्दा सानो देश के हो त भन्दा सेसेल्स हो है। अब अर्को तपाईँलाई के जान्नु पर्यो? महादेशमा सबैभन्दा ठुलो
उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश, उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश कुन हो भन्दाखेरि क्यानाडा हो भने सानो देश कुन हो त भन्दाखेरि सेन्ट किट्स भनेर भनिन्छ। अब यसको ट्रिक्सहरू कसरी याद गर्न लगायत कुरा त हामीले पेड क्लासमा गर्छौँ, अहिले हामी नोटको कुरा छ त्यति मात्र गरौँ। अब दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो त भन्दाखेरि ब्राजिल हो भने सबैभन्दा सानो देश कुन हो त दक्षिण अमेरिकाको भन्दा सुरिनाम हो है त। अब अन्टार्कटिकामा केही पनि छैन, मैले किन क्रस लगाएँ, अन्टार्कटिका पुरै मरुभूमि हो र अन्टार्कटिकामा कुनै पनि देश छैन र यहाँ मेन कुरा के छ भन्दाखेरि मानव बसोबास नभएको महादेश भएको कारणले गर्दा यसमा मैले केही पनि टिक लगाइदिएन, यहाँ कुनै पनि देशको कुरा छैन ठुलो दिन। अब कुरा युरोपको, युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो त भन्दाखेरि रसिया हो भने युरोप महादेशको सबैभन्दा सानो देश के हो त भन्दा भ्याटिकन सिटी हो जुन चाहिँ 0.44 स्क्वायर किलोमिटर रहेको छ है त। अब कुरा के छ भने युरोप सबभन्दा रसिया सबभन्दा ठुलो हो भने भ्याटिकन सिटी सबभन्दा सानो। अब अस्ट्रेलियाको कुरा गर्दा सबैभन्दा ठुलो देश अस्ट्रेलिया महादेशको कुन हो त भन्दाखेरि यो अस्ट्रेलिया नै हो र सानो देश कुन हो त अस्ट्रेलिया महादेशको भने कोस्कियोस्को भनिन्छ। यही सानो महादेश भएको कारणले गर्दा एक देश एक महादेश भनेर अस्ट्रेलियालाई नै भन्ने गरिन्छ। त्यो बारे पनि केही समयमा हामी आज छलफल गर्छौँ। आज हामीले धेरै कुरा गर्छौँ, यहाँ हेर्नुहोस् मरुभूमिका कुरा गर्छौँ, भूपरिवेष्टित राष्ट्रका कुरा गर्छौँ, घाँसे मैदानको कुरा गर्छौँ, एकछिनमा विभिन्न महादेशहरूका विशेषताका बारेमा हामी एकछिनमा कुरा गर्छौँ हैन। त्यसपछि हामी महासागरहरूको क्षेत्रफलका कुराहरू गर्छौँ, महासागरहरूका विशेषताहरूका पनि आज हामी नोट बनाउँछौँ है। अहिलेलाई चाहिँ हामी कन्टिन्यू गरौँ बिहान लेखेका कुराहरूलाई है त, यहाँसम्म हामी पढ्यौँ। अब सबैभन्दा लामो नदीको कुरा गरौँ। संसारको सबैभन्दा लामो नदी कुन हो त भन्दा नाइल नदी हो, यो सबैलाई थाहा छ। तर अब यति सजिलो प्रश्न नसोध्ला, अब सोध्न सक्ला नाइल नदीको लम्बाइ कति रहेको छ है। नाइल नदीको लम्बाइ कति रहेको छ भन्दा 6690 किलोमिटर रहेको छ। कति रहेको छ 6690 किलोमिटर, यहाँ वर्ग किलोमिटर होइन है, यो हामी लम्बाइको कुरा गर्दैछौँ, क्षेत्रफल होइन। लम्बाइ कति छ 6690 किलोमिटर रहेको छ। यस्तो प्रश्न सोधिन सक्छ। यही तपाईँलाई माइलमा एन्सर चाहियो भने 6690 इन्टु 1.609 मल्टिप्लाई गरिदिनुहोस्। तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, 1 माइल बराबर होइन, यस्तो होइन, यसलाई डिभाइड बाई 69 डिभाइड 1.609 गर्नु, जहिले पनि माइलमा आउँछ। किलोमिटरलाई माइलमा तपाईँले निकाल्नु छ भने 1.609 ले डिभाइड गरिदिने हो। नयाँ डाटा घोक्ने होइन। हेर्नुहोस् है, मैले तपाईँलाई नयाँ नयाँ कुरा सिकाएर हुन्छ बेलामा नझुकिनु। जस्तै मैले अघि तपाईँलाई के सोधेँ, तपाईँले 51 करोड याद गरेपछि 36 करोड र 14 करोड याद गर्नु पर्दैन। त्यो तपाईँले यो म्याथमेटिकली 70.8%बाट र 29.82% 29.2% को त्यो मान तपाईँले निकालेर क्यालकुलेट गरेर होइन निकाल्न सक्नुहुन्छ। अब त्यस्तै अब यहाँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको 6690 किलोमिटर छ, कुनै किताबमा माइलको अर्कै डाटा त्यो हुन्छ, तपाईँले माइलमा नि घोक्नुहुन्छ किलोमिटरमा घोक्नुहुन्छ होइन। किलोमिटरमा घोकेपछि माइलमा आफै याद गर्न सकिन्छ। त्यसको फर्मुला के छ अरे, हामीलाई सबैले मैले क्लासमा नि भनेको छु, 1 किलोमिटर, यसलाई अर्को रङ गराइदिउँ होइन, यसलाई चाहिँ ओके, 1 किलोमिटर बराबर 1 माइल, 1 माइल बराबर कति हुन्छ त भन्दा 1.609 किलोमिटर हुन्छ हो। भनेपछि 6690 लाई डिभाइड बाई 1.609 गरियो भने यसको भ्यालु माइलमा आउँछ, त्यही भएर घोक्नु परेन। ठुलो नदीको कुरा गर्दाखेरि सबैभन्दा ठुलो नदी कुन हो त भन्दाखेरि लामो नदी नाइल हो भने ठुलो नदी एमाजोन हो। एमाजोन नदीको लम्बाइ कति रहेको छ त भन्दाखेरि 6296 किलोमिटर रहेको छ। अब हामी थोरै मरुभूमिको कुरामा जाउँ है, ठिक छ, थोरै मरुभूमिको कुरामा जाउँ है। मरुभूमिको कुरा गर्दाखेरि अब विभिन्न महादेशहरूको मरुभूमि र विभिन्न महादेशहरूको कुरा गरेको छु र यहाँ सबैभन्दा ठुलो मरुभूमिको कुरा गरौँ। एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि भयो भने बेसिकल्ली तपाईँले के टिक्लाउनु पर्छ भन्दा अरबियन डेजर्ट भन्छ। अब क्षेत्रफलको हिसाबले यही नै ठुलो, तर कतिपय किताबहरूमा र कहिलेकाहीँ प्रश्नमा अरबियन नदिएर गोबी मात्र दिएको हुन्छ भने तपाईँ गोबीमा टिक्लाएर आउनुपर्ने हुन्छ, बन्दागोबी है त। भनेपछि जेनरली भन्नुपर्दा खास चाहिँ यसको एन्सर हो अरबियन क्षेत्रफलको हिसाबले, जसले हामी बलौटे मरुभूमि पनि भन्ने गरिन्छ, स्यान्डी डेजर्ट पनि भन्ने गरिन्छ। के चाहिँ अरबियन डेजर्टलाई चाहिँ बलौटे मरुभूमि पनि भन्ने गरिन्छ। अब अफ्रिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो त भन्दा जुन संसारको सबैभन्दा ठुलो भन्ने गर्छौँ, द्याट इज सहारा, जुन चाहिँ कति छ 92
लाख स्क्वायर किलोमिटर भनेको छ। कतिकैमा किताबमा 84 लेखेको छ, 92 हुन्छ यसको आन्सर है, 92 लाख किलोमिटर। नर्थ अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन भन्दा याद गर्न सजिलो हो, द्याट इज ग्रेटको कुरा छ सबैभन्दा ठुलो, ग्रेट बेसिन। साउथ अमेरिकाको कुरा गर्दाखेरि के हुने भयो त, साउथ अमेरिका सबैभन्दा ठुलो कुन हो त भन्दाखेरि पेटागोनिया डेजर्ट हो। युरोपमा मरुभूमि छैन, त्यही भएर मैले ड्यास लेख्दिएँ। युरोप त्यस्तो महादेश हो जसमा मरुभूमि नै छैन। यो प्रश्न पनि सोध्छ है, कुन महादेशलाई मरुभूमिविहीन महादेश भनिन्छ वा कुन महादेशमा मरुभूमि छैन भनेर सोधिरहेको पनि हुन्छ। यसको एन्सर के हुने भयो त भन्दाखेरि युरोप हुने भयो। अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि कुन भन्दा ग्रेट भिक्टोरिया, लगभग अस्ट्रेलियाको त धेरै प्रतिशत भाग नै तपाईँको मरुभूमि छ, अलमोस्ट 90% आई गेस है। अब यो बेसिकली भयो, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ या लेखेर राख्दा पनि राम्रो है, ठिक छ। अब कुरा के गरौँ भने सबैभन्दा पहिला भिडियोमा सबैले लाइक गरौँ। मरुभूमि चाहिँ तपाईँको हामीले बुझेअनुसार चाहिँ बेसिक कन्सेप्ट के हुन्छ भन्दा मरुभूमि चाहिँ तपाईँको हामीले बुझेअनुसार बालुवै बालुवा भएको, घामै घाम लागेको त्यस्तो मात्र डेजर्ट होइन। मरुभूमि भनेको आइसै आइस भएकोलाई पनि हामीले मरुभूमि भन्छौँ। त्यही भएर बुझ्नुपर्ने कुरा के छ भने मरुभूमि दुई प्रकारका हुन्छन्, एउटा आइस डेजर्ट, अर्को ड्राई डेजर्ट। हामीले अहिलेसम्म पढेको गलत छ, बच्चैदेखि पढेको कुरा गलत छ, त्यो कुरा बुझौँ। मरुभूमि भनेको त गर्मी हुने बालुवै बालुवा मात्र हुने होइन। मरुभूमि शीत परेको आइस नै आइस भएकोलाई पनि हामीले मरुभूमि भन्नुपर्छ। जस्तै अन्टार्कटिक र आर्कटिक रिजन हुन्छ, जस्तै यो पृथ्वी छ यतातिर आर्कटिक छ, यतातिर अन्टार्कटिक छ भने यो पनि मरुभूमि हो दुईटा पुरै। अन्टार्कटिका र आर्कटिक पनि के भन्छ आर्कटिक रिजनमा चाहिँ मरुभूमि छ सबै। जस्तै संसारको सबैभन्दा ठुलो मरुभूमि हामीले सहारा भन्छौँ नि, सहारा भन्दा पनि संसारको सबैभन्दा ठुलो चाहिँ के हो त खासमा अन्टार्कटिका हो, यो खासमा कुरा गर्ने भने। तर बेसिकली हामीलाई सोध्छ के त यो भन्दाखेरि भूमिको हिसाबले सबैभन्दा सुक्खा, ड्राई भनेको सुक्खा मरुभूमिको कुरा गर्छ, त्यही भएर हामीले सहारा भन्छौँ। यदि पृथ्वीको सबैभन्दा ठुलो मरुभूमि भनेर अन्टार्कटिका अप्सनमा दिएको छ भने तपाईँहरूले अन्टार्कटिकामा टिकाउनुपर्छ है। संसारको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेर भन्दाखेरि तपाईँलाई अप्सनमा अन्टार्कटिका दिएको छ भने सहारामा टिक्लाउने होइन, अन्टार्कटिकामा टिक्लाउनुपर्छ हो। यही कुरामा तपाईँ झुक्किनुहुन्छ। इक्जाममा चाहिँ सबै राम्रै गरेर आएको सर खै किन बिग्रियो इक्जाम नाम निस्केन भन्नुहुन्छ नि, हो यस्तै कुरा बिग्रिन्छ। अन्टार्कटिका सबैभन्दा ठुलो, तर अन्टार्कटिका दिएको छैन, अरू भूमिको दिएको छ भने सहारा मरुभूमिलाई चाहिँ तपाईँले टिक्लाएर आउने हो। तर अन्टार्कटिका अप्सनमा दिएको छ भने अन्टार्कटिकालाई टिक्लाएर आउने हो, अन्टार्कटिक डेजर्टलाई है त। यो कुरामा झुक्किनु भएन तपाईँहरू। मरुभूमि दुई प्रकार हुन्छन्, एउटा आइस चिसो मरुभूमि र अर्को सुक्खा वा तातो मरुभूमि भन्ने कुरा दुईवटा प्रकारका हुन्छन् कि, त्यही भएर नझुक्किनु होला। अब सहारा मरुभूमि कुरा गर्दा 92 लाख स्क्वायर किलोमिटरसम्म फैलिएको छ भन्ने कुरा भयो, जुन चाहिँ 11वटा देशसित 11वटा देशमा फैलिएको छ भन्ने कुरा चाहिँ गरिएको छ। अब तपाईँ झुक्किनुहुन्छ संसारको सबैभन्दा, अब तपाईँलाई लोकसेवामा सोधिदिन सक्छ, शिक्षक सेवा आयोगमा सोधिदिन सक्छ, के सोधिदेला भने संसारको सबैभन्दा मैले लेखेको छु इङ्ग्लिसमा, तर मैले नेपालीमा भन्छु है तपाईँलाई। दुईटैलाई इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुईटैलाई चाहिँ काम लागोस् भनेर मैले यो टेक्निक अप्नाइरहेको छु। मैले लेखेको छु इङ्ग्लिसमा भने मैले नेपालीमा भन्छु, नेपालीमा लेखेको छु भने इङ्ग्लिसमा चाहिँ भनिदिरहेको हुन्छु मैले है। अहिले मैले इङ्ग्लिसमा लेखेको छु नि, म नेपालीमा भन्छु मैले। संसारको सबैभन्दा सुक्खा तातो मरुभूमि कुन हो? संसारको सबैभन्दा सुक्खा र तातो मरुभूमि भनेर यसरी सोध्यो भने तपाईँले सहारामा टिक्लाउनुहुन्छ, जुन मिस्टेक भइदिन्छ है। यसको राइट एन्सर के हुन जान्छ भन्दा आटाकामा डेजर्ट, जुन चाहिँ दक्षिण अमेरिका महादेशमा रहेको छ र यो चिली, संसारको सबैभन्दा लामो देश चिलीमा पर्दछ आटाकामा डेजर्ट। र अब तपाईँलाई यो सोध्न सक्छ अबको प्रश्नमा कि तपाईँलाई के सोध्न सक्छ भने ब्ल्याक होलको सबैभन्दा बढी तस्बिर अध्ययन कुन मरुभूमिमा गएर गरिएको थियो भन्दाखेरि आटाकामा डेजर्ट हो है। म फेरि भन्छु, संसारको सबैभन्दा ठुलो मरुभूमि भनेर तपाईँलाई सोध्यो, अप्सनमा अन्टार्कटिक डेजर्ट पनि दिएको छ भने अन्टार्कटिकमा टिक्लाएर आउनु पर्यो, सहारामा होइन है त। तपाईँलाई संसारको सबैभन्दा तातो र सुक्खा मरुभूमि कुन हो भनेर सोध्यो भने सहारामा टिक्लाउने होइन, आटाकामा डेजर्टमा टिक्लाउने हो। अब यो संसारको सबैभन्दा तातो भनेर सोध्दैन, दिमागबाट हटाइदिनुहोस्। यति सजिलो प्रश्न लोकसेवामा आउँछ र मैले नाम निकाल्छु भन्ने त्यो दिन गए। अब सोध्ने भनेको यस्तै प्रश्न तपाईँले अब सहाराको बरबाट सोध्यो भने सोध्छ कि त क्षेत्रफल कि त कति देशमा फैलिएको छ भनेर सोध्छ। अब सोध्ने यस्तै प्रश्न हो, यस्तै कुरामा झुक्काइदिन्छ तपाईँहरूलाई है। अब यस्तो छ, कुनै किताबमा 82 लेखेको छ, कुनै किताबमा 92 लेखेको छ, कुनै किताबमा 84 पनि लेखेको छ
है। अब तपाईँले आधिकारिक केलाई मान्ने भन्दाखेरि प्रोबेबली यस्तो प्रश्नमा के गर्नु पर्यो भन्दा हामीले आधिकारिक मान्ने भनेको जुन जिके किताब म्याक्सिमममा मिल्न जान्छ त्यसैलाई लेख्ने हो। साइटहरूमा जाने भने कसैले 86 लेखेको छ, कसैले 82 लेखेको छ, तर तपाईँ ढुक्क हुनुहोस्, मलाई विश्वास गरेर 92 लाख स्क्वायर किलोमिटरमा टिकाउनुहोस्, बिकज इट इज द फ्याक्ट द्याट आई हेभ रिसर्च्ड है। नेपाली किताबहरू ज्ञान कोषहरू 1500-1600 पेजमा मिस्टेक गरेका छन्। यहाँ 84 लाख वर्ग किलोमिटर भनेर लेखेको छ। अब त्यही कुरामा झुक्किनु भएन। यसको आधिकारिक एन्सर यही हो, 92 लाख स्क्वायर किलोमिटर। साइट अनुसार हेर्नुहुन्छ, सहारा मरुभूमिकै साइट अनुसार गइयो भने यो हुन्छ है। त्यही भएर यसलाई चाहिँ हामीले औपचारिक मान्नुपर्छ है। कतिपय किताबमा एउटा लेखेको छ, कतिपयमा 94 लेखिदिएको छ, तर यो हामीले एभरेजमा यो लिन्छौँ 92 हो है। ठिक छ ल। अब भूपरिवेष्टित राष्ट्रको बारेमा कुरा गरौँ। हामीले इङ्ग्लिसमा यसलाई के भन्छौँ भन्दा ल्यान्डलक्ड कन्ट्री भन्ने गर्छौँ। के भन्छौँ? ल्यान्डलक्ड कन्ट्री भनेर भन्ने गर्छौँ। अब यो भूपरिवेष्टित राष्ट्र संसारमा कतिवटा रहेका छन् भनेर तपाईँलाई सोध्ने समय गए, यो 48वटा सबैलाई लोकसेवा इक्जाम दिने सबैलाई आउँछ यति सजिलो त। तर अब के सोधिदिन सक्छ तपाईँलाई भने, तपाईँलाई झुकाउन कहाँ सक्छ भने संसारमा डबल ल्यान्डलक कन्ट्री, दोहोरो भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भनेर सोधिदिन सक्छ। अनि अर्ध भूपरिवेष्टित राष्ट्र हैन वा पार्सियल्ली ल्यान्डलक कन्ट्री कतिवटा छन् भनेर सोध्यो भने 8वटा रहेका छन् भने दोहोरो भूपरिवेष्टित राष्ट्र वा डबल ल्यान्डलक कन्ट्री 2वटा मात्र रहेका छन् र सिङ्गल ल्यान्डलक कन्ट्री 38। यसो गनौँ त, 38 + 8 + 2 कति? 46 + 2 48, यसरी हुन्छ। अब यो दोहोरो मरुभूमि भनेको के हो, डबल ल्यान्डलक कन्ट्री भनेको के हो, त्यसमा तपाईँहरू झुक्किनुहुन्छ। यसमा के हो भने जस्तै नेपाल, मानौँ नेपाल दुईटैतिरबाट घेरिया छ, चारैतिरबाट, एकातिर चिन छ उत्तरतिर, अनि अर्को 3 दिशातिर तपाईँको के छ त, हाम्रो भारत रहेको छ। यदि भारत र चीन पनि, सुन्नुहोस् है, मेरो सुनेकै भरमा तपाईँलाई याद हुन्छ है, त्यही भएर तपाईँले मजाले सुन्नु मात्र, तपाईँले केही गर्नु पर्दैन। मैले बोलेको जो सुनाउँछु त्यो सुनेकै भरमा तपाईँले याद गर्नुहुन्छ, टेन्सन नलिनुहोस् है। यदि चीन र भारत पनि भूपरिवेष्टित राष्ट्र भएको भए नेपाल के हुन्थ्यो? दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्थ्यो के। जुन भूपरिवेष्टित देशको वरिपरि जुन देशहरूले घेरेको छन्, त्यो घेरिएको देशहरू पनि भूपरिवेष्टित छन् भने चाहिँ त्यो चाहिँ दोहोरो भूपरिवेष्टित हुन्छ। मैले इक्जाम्पल दिएँ नि, योभन्दा राम्रो इक्जाम्पल के दिउँ? यदि नेपाल त अहिले सिङ्गल ल्यान्डलक हो, सिङ्गल ल्यान्डलक कन्ट्री। यदि नेपाल जस्तो इन्डिया र चीन जसले नेपाललाई चारैतिरबाट घेरेका छन्, यिनीहरू दुईवटा पनि फेरि भूपरिवेष्टित राष्ट्र भएको भए के हुन्थ्यो त भन्दाखेरि नेपाल चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र वा डबल ल्यान्डलक कन्ट्री हुन्थ्यो। तर त्यस्तो भएन, त्यस कारणले सिङ्गलमै पर्छ नेपाल चाहिँ। र सेमी ल्यान्डलक कन्ट्री भनेको के हो त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ के भन्दा यो देशहरूको चाहिँ समुद्रले घेरेको छ, पानीसित पहुँच छ यिनीहरूको, तर त्यहाँ यिनीहरूको के छ भन्दा पहुँच पुग्दैन। जस्तै त्यो समुद्रमा पुग्नुभन्दा पुरै मरुभूमि नै पार गर्नुपर्ने स्थिति, पुरा जङ्गल पार गर्नुपर्ने स्थिति, घाँसे मैदानै पार गर्नुपर्ने स्थिति छ भने त्यो अवस्थाले हामीले के भन्छौँ भन्दाखेरि सेमी ल्यान्डलक कन्ट्री भन्छौँ। यो सेमी ल्यान्डलक कन्ट्री किन भनेको भन्दा उनीहरूलाई त्यो समुद्री तटबाट चाहिँ पहुँच पुगेको हुँदैन। अब यो कुरा बुझ्नुभयो है। संसारको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर काजाकिस्तान सोधिरहेको हुन्थ्यो, तर अब यति सजिलो प्रश्न नसोध्ला। अब के सोधिदिन सक्छ? संसारको दोस्रो ठुलो, मैले त सम्भावित प्रश्नहरूको उत्तर नै भन्दैछु है। संसारको दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भन्दाखेरि तपाईँलाई मङ्गोलिया भनेर तपाईँले टिक लाउनु पर्ने हुन्छ। संसारको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर चाहिँ भ्याटिकन सिटी हो, त त्यसै पनि इम्पोर्टेन्ट छ, यो चाहिँ सोध्न सक्छ। र यदि यो सोधेन भने सोध्न के सक्छ भन्दा सबैभन्दा दोस्रो सानो भूपरिवेष्टित राष्ट्र कुन हो भन्दा सान मारिनो, जुन चाहिँ विश्वको सबैभन्दा पुरानो देश पनि भनेर हामीले भन्ने गरिन्छ। अब यहाँ तपाईँहरू झुक्किनु भएन। के झुक्किनु भएन भन्दाखेरि अब यहाँ हेर्नुहोस्, यो भयो क्षेत्रफलको आधारले। अब कहिले काहीँ सोधिदिन सक्छ यहाँबाट। अब तपाईँलाई इक्जाममा सोध्ने भनेको यहाँबाट हो। यो पटक यस्तोबाट धेरै पटक सोध्यो। यो क्षेत्रफलको बारेमा धेरै पटक लोकसेवामा बारम्बार शिक्षक सेवा आयोगमा यो धेरै पटक सोधिसकेको कारणले गर्दा अब तपाईँलाई झुक्काउन कहाँ सक्छ भन्दा पपुलेसनमा, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भन्दाखेरि चाहिँ इथियोपिया हो। कुन अरे? इथियोपिया हो। अब सोधिदिन सक्छ जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो देश कुन हो भनेर, भूपरिवेष्टित राष्ट्र कुन हो भनेर सोध्यो भने भ्याटिकन सिटी, जुन चाहिँ 0.44 स्क्वायर किलोमिटर क्षेत्रफल यसको रहेको छ है। भ्याटिकन सिटी चाहिँ क्षेत्रफल र जनसङ्ख्या यसरी पढ्नुपर्छ कि रिलेट गर्दा है। क्षेत्रफल र जनसङ्ख्या दुईटैको हिसाबले चाहिँ भ्याटिकन सानो रहेछ। अब क्षेत्रफलको हिसाबले काजाकिस्तान ठुलो, त्यसपछि अनि जनसङ्ख्या हिसाबले इथियोपिया रहेछ। र यो दुईटा पनि याद गर्नु पर्यो क्षेत्रफलको कुरामा चाहिँ है त, स्पेसल्ली है त, यो कुरा जान्यौँ। अब हामी जाउँ घाँसे मैदानको कुरा। घाँसे मैदान पनि कहिलेकाहीँ फ्याट्ट फुट्ट झुक्काएर कहिलेकाहीँ
चाहिँ के भन्दाखेरि अलि झुकाएर सोधिदिन्छ। अलि कहिले कम्पिटेटिभ भयो भने इक्जाममा चाहिँ तपाईँको यसबाट पनि प्राय प्रश्न सोधिएको छ। अब एसिया र युरोप महादेशमा भएका घाँसे मैदान वा ग्रासल्यान्ड एरिया भन्छौँ, ग्रासल्यान्डलाई भन्छौँ। त्यो ग्रासल्यान्डलाई हामीले के भन्छौँ भन्दा स्टेप्स भन्छौँ। के भन्छौँ? स्टेप्स भनेर चाहिँ भन्ने गर्छौँ। अब त्यही कुरा त्यही अब भनौँ ग्रासल्यान्ड वा घाँसे मैदान अफ्रिकामा छ भने त्यसलाई हामी के भन्छौँ त? साभाना भन्छौँ र कतिपय ठाउँमा हामी वेल्ड पनि भनेर भन्ने गर्छौँ। VLD वेल्ड वा साभाना भन्ने गर्छौँ। त्यसपछि उत्तर अमेरिकाको कुरा गर्दा उत्तर अमेरिकामा रहेको घाँसे मैदानलाई हामी के भन्छौँ त भन्दाखेरि प्रेयरी भनेर भन्ने गर्छौँ। के भन्छौँ? प्रेयरी भनेर भन्ने गर्छौँ उत्तर अमेरिकाको। दक्षिण अमेरिकाको घाँसे मैदानलाई हामी के भन्ने गर्छौँ त भन्दाखेरि पम्पाज भन्ने गर्छौँ। के भन्छौँ? पम्पाज भन्ने गर्छौँ। अब यही कुरा बुझौँ, हेर्नुहोस् है, अन्टार्क्टिकाको कुरा गरौँ। अन्टार्क्टिकामा रहेको घाँसे मैदानलाई के भनिन्छ? यहाँ झुक्किनु भएन, यसमा कुनै घाँसे मैदानै छैन भनिसक्यो। एउटा मरुभूमि हो, पुरै मरुभूमि, आइसी डेजर्ट हो। मरुभूमि भन्दाखेरि त कहाँ अन्टार्क्टिका चिसो ठाउँ कसरी मरुभूमि नभन्नु। अघि भर्खर भने मरुभूमि दुई प्रकारका हुन्छन्, एउटा आइस डेजर्ट, अर्को चाहिँ ड्राई डेजर्ट भनेको थियो। यो आइस डेजर्टमा पर्छ, यसमा कुनै पनि घाँसे मैदान छैन है त। अब यसमा चाहिँ साभाना भन्छ कतिपय ठाउँमा, यहाँ भेल्ट पनि लेख्न सक्नुहुन्छ है। साभाना र भेल्ट पनि दुइटै भन्छ यसमा। कतिपय ठाउँमा साभाना भनेको छ, कतिपय ठाउँमा बेल्ट भनेको छ। तपाईँले गुगलमा सर्च गर्नु भने फेरि साभानै भेट्नुहुन्छ है। बेल्ट भनेर सर्च गर्नु भने फेरि अफ्रिका देख्नुहुन्छ। यो छ लफडा। त्यही भएर बेल्ट साभाना दुइटै सोध्नुहोस्, दुइटामा एउटा सोध्छ, त्यसमा एउटा टिक लगाइदिनु। सबैभन्दा ठुलो चाहिँ हामी साभानै भन्छौँ लार्जेस्टमा चाहिँ है। अब कुरा के गर्छौँ अस्ट्रेलियाको कुरा। अस्ट्रेलियामा रहेको सबैभन्दा ठुलो घाँसे मैदान वा अस्ट्रेलियामा रहेको घाँसे मैदानलाई हामी के भन्छौँ भन्दा डाउन्स भन्ने गर्छौँ। के भन्छौँ? डान्स होइन, डाउन्स है त। यो कुरा अब हामी विभिन्न महादेशका विशेषताहरू छलफल गर्दैछौँ है त, ठिक छ। अब हामी विभिन्न महादेशहरूका विशेषताको बारेमा कुरा गर्थ्यौँ। अब सुरु गरौँ एसियाको। एसियालाई हामीले के भन्छौँ भन्दा उपनामले विषमताको महादेश भन्ने गर्छौँ। यसलाई थोरै एक्सप्लेन गर्दाखेरि किन यसलाई विषमताको महादेश भन्छ सर भन्नुहुन्छ भने विषमतालाई हामीले कन्टिनेन्ट अफ कन्ट्रास्ट वा कन्ट्रास्ट भन्छौँ कि विषमता भनेको कन्ट्रास्ट भन्छौँ। जस्तै कन्ट्रास्ट के हो भने जस्तै कमेन्ट सेक्सन हामीसित रिजाल महेन्द्रजी हुनुहुन्छ। रिजाल महेन्द्रजीको अनुहार र मेरो अनुहार कन्ट्रास्ट छ। सायद उहाँको गोलो छ भने मेरो अर्कै रङको होला, मेरो एउटा खालको होला नि उहाँले च्याप्टो खालको हुनुहुन्छ होला। उहाँको आँखा अर्कै खालको अर्कै सानो खालको छ नि मेरो परेर लामो लामो पर्को ठुल्ठुलो आँखा छ। उहाँ र ममा जुन भिन्नता छ त्यसलाई हामी कन्ट्रास्ट, महेन्द्रजी इज कन्ट्रास्ट अफ माइन्ड कि उहाँ र मेरो केही पनि कुरा मिल्दैन खास। त्यस्तै कुरा हो भनेपछि अब कुरा के छ भने त्यस्तै हो। जस्तै विषमताको महादेश किन भनेको भन्दै जस्तै नेपाल भूपरिस्थित राष्ट्र भने त्यसको नजिकैको देश फेरि के छ त पुरै तपाईँको समुद्रसँग नजिक छ। अब नेपालको मौसमको कुरा गर्ने भने कतै चिसो छ कतै तातो छ। फेरि भारतमा गयो फेरि बिहारबाट फेरि गर्मी सुरु हुन्छ, फेरि अलि उतातिर कश्मीरतिर गयो फेरि तपाईँको चिसो चिसो कुरा हुन्छ। चेरापुन्जीमा पानी पर्छ, फेरि गोबी डेजर्ट थारतिर फेरि पानी पर्दैन होइन। अब समस्या के हो, कुरो के हो भन्दाखेरि जस्तै संसारको सबैभन्दा उच्च स्थान सगरमाथा यहीँ छ। इजरायलमा रहेको मृतसागर -420 मिटर सबैभन्दा संसारको होचो भूभाग इजरायलमा छ। यो पनि यही कन्टिनेन्टमा भयो। त्यसपछि बाँकी रह्यो संसारको उच्च भूभागमा रहेको तिब्बतको पामीर पठार भन्छौँ, त्यो पनि यही एसियामै रहेको छ। अब भिन्नता के लाइक विभिन्नता, यो मैले बिहान पनि भने विभिन्नताको महादेश भन्यो भने एसिया हो र विविधताको देश भन्यो भने चाहिँ फेरि अफ्रिका हो। फेरि म नझुकिनुहोस् है, विभिन्नताको महादेश भन्यो भने चाहिँ फेरि एसिया हो। विविधताको द्याट इज डाइभर्सिटिजको कुरा गरेको छ भने अफ्रिका हुन जान्छ। यो कुरामा तपाईँहरू झुक्किनु भएन है त, ठिक छ। यो कुरा भयो। अर्को एसियाको उपनाम के होम अफ म्यान भनिन्छ। के चाहिँ होम अफ म्यान भनिन्छ। फेरि मान्छेको घर भनेर चाहिँ सोध्दैन, होम अफ म्यान भनेर नेपालीमै सोधिदिन्छ है प्रश्न। त्यही भएर फेरि नेपालीमा गोक्ने होइन, होम अफ म्यान भनेर भन्ने गरिन्छ। अब ठुलो सबैभन्दा संसारको के अरे सबैभन्दा ठुलो जनसङ्ख्या पनि एसिया महादेशकै छ र क्षेत्रफलको हिसाबले पनि सबैभन्दा ठुलो एसिया नै हो। र एसियाको निलो मुटु भनेर केलाई चिनिन्छ भन्दा बैकाल ताल पर्छ जुन साइबेरिया रसियामा पर्दछ है त, ठिक छ। एसियाको निलो मुटु भनेर बैकाल ताललाई भन्ने गरिन्छ। यो चाहिँ संसारको लगभग भन्नुपर्दाखेरि संसारको सबैभन्दा गहिरो ताल पनि हो। र अब कुरा के छ भन्दाखेरि रुफ अफ द वर्ल्ड जुन तिब्बतको पामीर पठार भने त्यो पनि तपाईँलाई मैले अगाडि गरिसकेको छु है। यसमा सायदै कसैलाई कन्फ्युजन होला है। अब कुरा के गरौँ भने अब हामी अफ्रिकामा छौँ हो। अफ्रिकाको कुरा गर्दाखेरि अफ्रिकालाई हामी के भन्छ? कालो महादेश
गरिबीको महादेश पनि भनिन्छ। जाति र भाषाको विविधता, यहाँ हेर्नु त विविधता, यो चाहिँ विभिन्नता थियो एसिया भने, अब यहाँ विविधताको महादेश भनेर अफ्रिकालाई चिनिन्छ भन्ने कुरा तपाईँ झुक्किनु भएन है त। किन भन्दा जाति र भाषाको विविधता सबैभन्दा धेरै भाषाको प्रकार भएको महादेश पनि तपाईँको यही नै हो, विविधता भएको अफ्रिका नै हो। फेरि देश भन्यो भने चाहिँ पपुवा न्युगिनी हो। बढी भाषा बोलिने भन्दा फेरि भारत हो, तपाईँ हामी पछि कुरा गर्छौँ है। अब कालो गरिब जातिको कुरा भयो। संसारको चिडियाघर वा जू अफ दि वर्ल्ड भनेर पनि अफ्रिकालाई नै भन्ने गरिन्छ, अफ्रिका महादेशलाई भन्ने गरिन्छ। भूमध्य रेखाले बीचबाट काटेको महादेशले हामी के भनिन्छ, कुन महादेश हो भन्यो भने अफ्रिका महादेश भयो। त्यही कुरा फेरि यदि महासागर सोध्यो भने त्यो चाहिँ एटलान्टिक हुन जान्छ है। अब सुन खानी भनेर के छ भन्दाखेरि प्रख्यात महादेश कुन हो त भन्दा अफ्रिका हो, जुन चाहिँ सुन खानीको लागि प्रख्यात जोहान्सबर्ग भन्ने यसको यो क्षेत्रमा यो देशमा चाहिँ रहेको छ अफ्रिकाको है त। के चाहिँ जोहान्सबर्ग भन्ने सुन खानीको लागि प्रख्यात मरुभूमि के अरे प्रख्यात महादेश कुन हो भन्दाखेरि अफ्रिका हो। यो कुरामा झुक्किनु भएन है त। तपाईँ मेरो कुरा सुन्नुहोस् मात्र है, सुनेको भरमा पनि धेरै कुरा याद हुन्छ है। म बोलिरहेको छु यत्रो घाँटी सुकै किन बोलिरहेको छु, तपाईँहरूको लागि गरिरहेको छु होइन। त्यही भएर मेरो कुराहरू सुन्नुहोस्, बरु चिया खाँदै सुन्नुहुन्छ चिया खाँदै सुन्नुहोस्, सुत्दै सुन्नु भएको छ कानमा इयरफोन लगाएर सुन्नुहोस् होइन। तपाईँ ल लम्पसार पर थकै ला के गर्ने भन्नुहुन्छ, लाइभ एकातिर स्पिकरमा अन गरेर हिँडे यताउति डुल्नुहोस् के गर्नुहोस्, तर यो अडियो सुनेर मात्र पनि तपाईँको दिमागमा धेरै कुरा घुस्छ है। त्यही भएर मैले तपाईँलाई किन बेकारमा घोक्रो फुलाइ यसरी चिज किन यत्रो नोट प्रिपरेसन गरेर आएको छु होइन। त्यही भएर बुझ्नु पऱ्यो। र तपाईँले भने मैले चिया खाँदै हुनुहुन्छ चिया खाँदै सुन्नुहोस्, बाहिर यसो भनौँ न यसो बाहिर हुनुहुन्छ के हावा खान जाँदैछु कानमा इयरफोन लगाएर हिँड्नुहोस्, आवाज सुने नि केही कुरा त सिकिन्छ होइन। मलाई सुत्न मन लाग्छ कानमा इयरफोन लगाएर सुत्दिनुहोस्, बरु सबकन्सियसली पनि कता कता जाने जस्तो हुन जान्छ कि, त्यही भएर सुन्नुहोस् है। मैले बोलेको कुरा सुन्नुहोस् मात्र पनि तपाईँलाई क्लियर हुन्छ कि कुराहरू है। अब उत्तर अमेरिकाको कुरा गर्दाखेरि उत्तर अमेरिकालाई हामीले नयाँ संसार भन्छौँ। किन भन्दाखेरि यो बेसिकली युरोप तपाईँको अस्ट्रेलियाहरू पत्ता लगाउँदासम्म पनि यो अमेरिकाको अत्तो पत्तो थिएन उत्तर अमेरिका। त्यसपछि के भन्दाखेरि क्रिस्टोफर म खोजी गर्न जान्छु भन्दाखेरि सन् 1492 अक्टोबर, अब कतिपय किताबमा अक्टोबर 11 लेखेको छ, कतिपय किताबमा अक्टोबर 12 लेखेको छ, र अमेरिकाले अक्टोबर 12लाई फेरि कोलम्बस डे भनेर मनाउँछ। त्यही भएर मैले अक्टोबर 12लाई आधिकारिक माने। यदि अक्टोबर 12 दिएको छ अप्सनमा भने अक्टोबर 12मा टिक्लाउनु पर्यो, यसमा पनि अलि विवादित कुरा छ। यदि अक्टोबर 11 दिएको छ अप्सनमा भने 11मा टिक्लाउनु पर्यो, दुईटै दिएको छ भने अक्टोबर 12 टिक्लाइदिनुहोस्, म चाहिँ त्यो भन्छु है। 1492 अक्टोबर 12मा चाहिँ पत्ता लगाए, तर यो अक्टोबर 12को कुरा सोध्दैन, तपाईँलाई 1492 मात्र सोधिरहेको हुन्छ किनकि यसमा विवादित कुरा भयो। अब कुरा के छ भन्दाखेरि क्रिस्टोफर कोलम्बसले चाहिँ खासमा उत्तर अमेरिका चाहिँ पत्ता लगाएका थिए। उत्तर अमेरिका जाने बाटो चाहिँ पत्ता लगाएका थिए कि अक्टोबर 11मा चाहिँ 11 भनौँ अक्टोबर 12मा चाहिँ, जुन विवादित कुरा छ। र मेनली अक्टोबर 12लाई कोलम्बस डे भनिन्छ, त्यही भएर अक्टोबर 12 नै मनाऊ। अमेरिकाले मनाउने दिवसलाई अब नेपाली किताबको मान्ने कि अमेरिकाले भनेको कुरा मान्ने, त अमेरिकाले पत्ता लगाएको अमेरिकाले भनेको मान्नु पऱ्यो नि त। त्यो हिसाबले अक्टोबर 12 हो। सफा र ताजा पानीको ताल भनेर कुन तपाईँको महादेश चिनिन्छ भन्दा उत्तर अमेरिकालाई नै चिन्छ, जुन चाहिँ सुपरियर लेक भन्ने गर्छौँ। सफा र ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ भनेर सोध्छ, के छ सुपरियर ताल कुन महादेशमा पर्दो रहेछ भन्दा उत्तर अमेरिका। जुन डेथ भ्याली भन्यौँ, यो चाहिँ संसारको सबैभन्दा गर्मी हुने ठाउँ, मर्छ यहाँ मान्छे त्यति गर्मी भनेर त्यो डेथ भ्याली भनेर नाम दिएको भने त्यसरी नै याद गर्न सक्नुभयो। यति गर्मी छ कि मान्छे डेथ नै हुन्छ भने जस्तै कुरा हो। डेथ भ्याली छ, डेथ भ्यालीको कुरा गर्दा 54.4 डिग्री। अब तपाईँले पुरानो किताब हेर्नुहुन्छ, अब तपाईँ यहीँ झुक्किनुहुन्छ। यदि तपाईँले पुरानो किताब हेर्नुहुन्छ भने तपाईँले के भेट्नुहुन्छ भने 54 डिग्री भेट्नुहुन्छ, तर त्यो लेटेस्ट अपडेट होइन। 2020 को डाटा, अथराइज डाटा, आधिकारिक मानिएको डाटा भनेको 54.4 डिग्री हो। कतिपय साइटमा फेरि 56.7 दिएको छ, त्यतापट्टि नलाग्नुहोस्, यही एन्सरलाई टिक लाउनुहोस्, मलाई विश्वास गर्नुहोस्। 54.4 डिग्री डेथ भ्यालीको अहिलेको रिसेन्ट डाटा, यही नै आधिकारिक डाटा है। संसारको सबैभन्दा गर्मी ठाउँ यो भयो। यो चाहिँ लगभग कहाँ क्यालिफोर्निया पर्छ आई गेस। अनि कुरा के छ भने हामी उत्तर अमेरिकाको त रकी माउन्टेन पर्छ भन्ने कुरा त हामीले पहिलेदेखि गरिरहेको कुरा छ, यसमा कुनै नयाँ नौलो कुरा छैन, यो पहिलेदेखि गरेको कुरा भयो। अब दक्षिण अमेरिकाको कुरा गर्दैछौँ के विशेषताहरू। दक्षिण अमेरिकाको अब अझैसम्म त्यति सोधिएको चाहिँ छैन, अब चाहिँ सोध्ने सम्भावना छ। यस्तै कुराहरू सोध्छ जुन पहिला सोधिएको थिएन, त्यही भएर अबको लागि इम्पोर्टेन्ट भएको दक्षिण अमेरिकाको कुरा छ। हेर्नुहोस् है, दक्षिण अमेरिकालाई हामीले चराहरूको महादेश पनि भन्ने गर्छौँ। के भन्ने गर्छौँ अरे, चराहरूको महादेश भनेर कुन महादेशलाई भन्छ भन्दाखेरि दक्षिण अमेरिकालाई भन्ने गरिन्छ। र अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापा जुन 3650 मिटरमा रहेको छ,
मेरो भन्छु अग्लो स्थानमा रहेको राजधानी, संसारको अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज जुन 3650 मिटर उचाइमा रहेको छ, त्यसको त्यो कहाँ पर्छ भन्दा दक्षिण अमेरिकामा नै पर्दो रहेछ। अब आटाकामा डेजर्ट पनि यही दक्षिण अमेरिका पर्छ, एन्डिज पर्वतमाला पनि यही पर्छ, र चिली संसारको सबैभन्दा लामो देश पनि यही पर्छ, जुन अटाकामा पनि यही चिलीतिरै पर्छ भन्ने कुरा हामीले गरेका छौँ है त। ठिक छ, यो कुरा बुझिरहनु भएको छ। ल अब हामी अन्टार्कटिकामा जान्छौँ। अन्टार्कटिकामा जानुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो, भिडियोमा लाइक गर्नु पर्यो है त। ल हेर्नुहोस् है त, अब केही फास्ट भयो भने भन्नुहोस् है। दक्षिण अमेरिका चराहरूको महादेश भन्यो, यो पनि क्लियर। हामी अन्टार्कटिकामा थियौँ है। ल अन्टार्कटिकामा छौँ। अन्टार्कटिका कुरा गर्दा मानव बसोबास नभएको महादेश कुन हो त भन्दाखेरि अन्टार्कटिका हो। के चाहिँ अन्टार्कटिका हो। पछिल्लो पत्ता लागेको महादेश पनि अन्टार्कटिका हो, र हिउँको छानो भनेर पनि अन्टार्कटिकालाई नै भन्ने गरिन्छ। हिउँको छानो भनेर अन्टार्कटिका महादेशलाई चिनिन्छ। वैज्ञानिकहरूले धेरै खोज गरेको अनुसन्धान गरेको महादेश कुन हो भन्दाखेरि अन्टार्कटिका हो। र यही धेरै वैज्ञानिक खोज अनुसन्धान गर्दाको क्रममा उनीहरूले आकाशमा प्वाल परेको भेटाए। हाँसो लाग्दो कुरा छ। आकाशमा प्वाल के हो भन्दाखेरि यो ओजन लेयर छ, जुन ओजन लेयर डिप्लिसन भएर त्यो ओजन लेयरको जुन लेयर छ त्यहाँ चाहिँ प्वाल परेको कारणले आकाशमा प्वाल भएको प्वाल परेको महादेश भनेर चिन्ने पनि गरिन्छ अन्टार्कटिकालाई। यो चाहिँ के भएको रहेछ भन्दाखेरि यसो बुझ्दाखेरि चाहिँ अमेरिका र विभिन्न देशहरूबाट प्रोड्युस भएका कार्बन मोनोअक्साइड जस्ता ग्यासहरूका जुन क्लाउडहरू छन् बग्दै बग्दै गएर अन्टार्कटिकाका हावामा वायुमण्डलमा परिसकेपछि त्यहाँको ओजन लेयर डिप्लिसन भयो हैन, क्षयीकरण भन्छ सायद, ओजन लेयर क्षयीकरण भन्छौँ। र त्यो भइसकेपछि त्यहाँ चाहिँ प्वाल परेछ। र अहिले वैज्ञानिकहरूले के यो वार्निङ दिएका छन् भने यो अन्टार्कटिकामा भएछ नि बिस्तारै अमेरिकामा पनि हुनसक्छ है भनिसकेपछि यो टेस्ला कम्पनी लगायतका कम्पनीहरूले अहिले इलेक्ट्रिकल भेहिकलहरूलाई बढी प्राथमिकता दिइरहेका छन् भन्ने कुरा पनि गरिन्छ। अब कुरा के छ भन्दाखेरि यो 98% हिउँ र 2% चट्टान भएको महादेश कुन हो भनेर तपाईँलाई सोधिदियो भने यसको राइट एन्सर के हुन्छ त भन्दा अन्टार्कटिका हुन्छ है त। मैले फेरि भने म दोहोऱ्याउँछु, मानव बसोबास नभएको एकमात्र महादेश अन्टार्कटिका। पछिल्लो पत्ता लागेको महादेश अन्टार्कटिका पनि भनिन्छ। हिउँको छानो भनेर कुन महादेशलाई चिनिन्छ अन्टार्कटिकालाई चिनिन्छ। वैज्ञानिक खोज सबभन्दा बढी गरिएको कुन महादेश हो अन्टार्कटिका। प्वाल परेको महादेश कुन हो अन्टार्कटिका। 98% हिउँ र 2% चट्टान परेको भएको महादेश कुन हो भन्दा पनि अन्टार्कटिका नै हो है त। अब जाउँ युरोपमा। अब हामी नोट पनि बनाउँछौँ बिस्तारै, आज यो अगाडि बनाइसकेको होला मैले रिभाइज गरेर अहिले। युरोप चाहिँ के को लागि प्रख्यात छ भन्दा मरुभूमि नभएको रोप्ने भनेको यसको ट्रिक पनि भनेको थियो क्लासमा, मैले यहाँ चाहिँ भनिनँ अहिले। युरोपको कुरा गर्दाखेरि मरुभूमि नभएको महादेश कुन हो भन्दा युरोप हो। अर्को प्रायद्वीपको पनि प्रायद्वीप भनेको के भन्दा यो पेनिन्सुला मात्र भनेर सोध्छ है इक्जाममा तपाईँको प्रायद्वीपको पनि प्रायद्वीप भनेर नसोधेर कहिलेकाहीँ यो इङ्ग्लिसमै सोधिदिन सक्छ है, सोधिरा पनि हुन्छ कहिलेकाहीँ। पेनिन्सुला भनेर सोधिदियो भने ल के हो यो पेनिन्सुला भनेर नजुकिन, यो भनेको प्रायद्वीप हो है। पहिलो कुरा, यदि तपाईँहरूले हाम्रो क्लास लिन चाहनुहुन्छ भने क्लास लिनको लागि मेरो फलो बटनको साइडमा इन्स्टाग्रामको लिङ्क छ, त्यो इन्स्टाग्रामको लिङ्कमा गएर आफ्नो फोन नम्बर र नाम छोडिदिनु होला। हामीले क्लास पढ्छौँ र साह्रै रमाइलो तरिकाले पढ्छौँ र हाम्रो क्लास लगभग अब रेकर्डेड भिडियोज पनि आउँछ हाम्रो 1500मा आइक्यू जीके अनि त्यसपछि स्टडी मेटेरियल्स पिडिएफ अनि रेकर्डेड भिडियोज प्लस त्यसरी हामीले गरेका छौँ। प्लस सकेसम्म हामी पोडकास्ट पनि दिने कोसिस गरेका छौँ। यो रेकर्डेड भिडियोजहरू पनि पाउनुहुन्छ जुन एक्स्ट्रा हुन्छ, एक्स्ट्रा बोनस भिडियोहरू हुन् यो भनेका। यो भिडियोजहरू हामी तपाईँलाई एभाइलेबल गर्छौँ। र यदि 1500 को टेडी बियर हैन पर्पोज डेमा चक्लेट चक्लेट कसैलाई दिनुभन्दा लोकसेवामा खर्च गरेर केही 1500 खर्च गरेर करियर बनाउने इच्छुक विद्यार्थीले मलाई इन्स्टाग्राममा आफ्नो फोन नम्बर र नाम छोडिदिनु होला। र जसलाई 1500 को धेरै माया लाग्छ लोकसेवा पढ्दिन बरु बेबीलाई चक्लेट दिन्छु भन्नेको लागि यो ठाउँ होइन है त। 1500मा गएर कफी चक्लेट खाएर सकिन्छ, त्यो लोकसेवाले तपाईँको करियर बनाउने कुरामा हामी तपाईँलाई इनरोल गर्न खोजिरहेको हो। यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने बुद्धिमान व्यक्तिहरूले टिकटकको फलो बटनको साइडमा मेरो इन्स्टाग्रामको आइकन छ, त्यहाँ गएर आफ्नो फोन नम्बर र नाम छोडिदिनुहोस्। हामीले 1500मा आइक्यू जीके स्टडी मेटेरियल्स पिडिएफ नोट प्लस रेकर्डेड भिडियोज यस्तै बोनस भिडियोजहरू
होइन डिस्कसन सेसन्सहरू 1-to-1 क्वेसन एन्सर सेसन्सहरू चाहिँ जसरी हामी गर्छौँ बिहान साँझ त्यो पनि गराइरहेका छौँ र बिस्तारै पोडकास्ट पनि दिने सोचिरहेका छौँ भ्याएसम्म चाहिँ अब यो नासु खरिदारहरूको लागि र कम्प्युटर अपरेटरको लागि पनि हाम्रो नयाँ सेसन राउन्ड हुनेछ अबको 4-5 दिनमा। कम्प्युटर अपरेटरको बाहिर 12,000 लिइरहेको छ भने हामीले 3,000मा मात्रै 3,000मा तपाईँको आइक्यू जीके कम्प्युटर अपरेटरमा सोध्ने नयाँ सिलेबस 150 मार्क्सको जुन नयाँ पुरै थ्योरिटिकल तरिकाको कुरा छ त्यो पनि हामीले पढाइरहेका अवस्था छन्। यदि कम्प्युटर अपरेटरको तपाईँको दाजु भाइ दिदी बहिनी अङ्कल आन्टी माइजू या बोयफ्रेन्ड को छ कम्प्युटर अपरेटरमा हुन्छ भने बेबी त्यत्रो पैसा खर्च नगर न। हेर्नु त हामीले सन्देश सरहरूले त 3,000मा पढाउँदै हुनुहुन्छ। कसले पढाउनु चाहिँ हुन्छ भन्दाखेरि हाम्रो प्रकाश बस्नेतजी भन्ने हुन्छ आइटी एक्सपर्ट र उहाँले अधिकृत लेभलमा खोटाङमा काम गरेर पनि आइसक्नु भएको छ। उहाँले शिक्षामा के क्रान्ति गर्नुपर्छ भन्ने अवधारणाका साथ आउनु भएको छ। यदि कम्प्युटर अपरेटरको लागि क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नाम आफ्नो फोन नम्बर र कम्प्युटर अपरेटर भनेर तपाईँले मेरो इन्स्टाग्राम मेसेज गर्नुहोस्। यदि तपाईँ खरिदार नासु या शिक्षक सेवा आयोगको लागि भने नाम फोन नम्बर र आफ्नो शिक्षक सेवा आयोग या तपाईँको खरिदार नासु भनेर तपाईँले त्यहाँ लेखिदिनु पऱ्यो। मेरो फलो बटनको साइडमा इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ गएर तपाईँले मलाई मेसेज गर्नुहोला है त। ल अब हामी अगाडि बढौँ, अस्ट्रेलियाको कुरा गरौँ। यो यहाँ भन्दै थियो पेनिन्सुला भनेको के हो खासमा भन्दाखेरि यो पेनिन्सुला भनेको कुनै पनि भूभाग चारतिरबाट घेरिएछ भने त्यसलाई आइल्यान्ड भन्छौँ। पानीले घेरिया छ भने यदि कुनै पनि भूभाग तीनतिरबाट पानीले घेरिएको अवस्था छ भने त्यो हामी पेनिन्सुला भन्छौँ। तीनतिरबाट पानीले घेरिएको हुँदा यसलाई हामी पेनिन्सुला भन्छौँ युरोपलाई। त्यो कारण नझुक्किनु होला। भने मैले कहिलेकाहीँ नेपालीमा नसोधिन सक्छ, यो अहिले ट्रेन्ड लोकसेवाको यही छ। कहिलेकाहीँ सिधै इङ्ग्लिसमा सोधिदिन्छ। एकचोटि के सोधिदियो भन्दा अस्ति एकचोटि के पनि सोधिदियो भने सप्तऋषि तारालाई इङ्ग्लिसमा तारामण्डललाई के भनिन्छ इङ्ग्लिसमा भनेर सोध्या। अब त्यो समयमा त तपाईँले इङ्ग्लिस पनि जान्नु पऱ्यो, नेपाली त इङ्ग्लिसै भनेर सोध्यो भने चाहिँ ग्रेट बियर भनेर हामीले पढेका थियौँ होइन। यो इङ्ग्लिसमा पनि सोध्या हुन्छ है अहिलेको प्याटर्न अनुसार हेर्दाखेरि। त्यही भएर पेनिन्सुला कुन महादेशलाई भनिन्छ भन्दाखेरि यो कुरा भयो। अब अर्को कुरा के छ भन्दाखेरि हामी यहाँ पनि भयो अनि अरू के हुन्छ भन्दाखेरि ल अस्ट्रेलियाको कुरा गरौँ। अर्को प्लाईको लागि भन्नुहुन्छ त्यो पनि हामी कुरा गर्छौँ। हो शिलाजीले राइट एन्सर पहिलाको क्लास पढ्नु भएको रहेछ भनेपछि। ल अस्ट्रेलियाको कुरा गर्दाखेरि सबैभन्दा सानो महादेश कुन? अस्ट्रेलिया। विचित्रताको महादेश कुन? त्यो पनि अस्ट्रेलिया। किन विचित्र भयो? किनकि त्यहाँ कङ्गारू जस्ता जनावरहरू प्ल्याटिपस जस्ता कुराहरू भेटिए। अब अर्को कुरा भनेको यो एक देश एक महादेश भनेर चिनिन्छ, त्यही भएर विचित्र भयो भनेर यसरी इन्टर रिलेट गर्न पनि सकिन्छ होइन। पढ्ने तरिकाहरू त हामीले पेड क्लासमा गर्छौँ, अहिले हामी नोट भएको कुरा गरौँ है त। अब ग्रेट ब्यारियर रिफका कुरा गरौँ। यो ग्रेट ब्यारियर रिफ होइन पनि तपाईँको अस्ट्रेलियामै नै पर्छ। मुगा पर्वतमाला पनि अस्ट्रेलियामा भयो। टापु महादेश भनेर अस्ट्रेलियालाई नै भनिन्छ है त। यो कुरा म फेरि दोहोऱ्याएँ, सानो महादेश अस्ट्रेलिया, विचित्रको महादेश अस्ट्रेलिया। किन विचित्र? कङ्गारू प्ल्याटिपस एक देश एक महादेश टापु नै टापु भएको कारणले विचित्र भनिदिनुहोस्। त्यसपछि ग्रेट ब्यारियर रिफ मुगा पर्वतमाला लगभग सबै यो अस्ट्रेलियामा पर्न जान्छ है त। ल अब महासागरको कुरा गर्दाखेरि कुनै पनि महासागरको अध्ययन वा स्टडी अफ ओसियनलाई हामीले के भन्छौँ भन्दाखेरि ओसियानोग्राफी भन्छौँ। स्टडी अफ ओसियन वा महासागरको अध्ययनलाई हामी के भन्छौँ भनेर प्रश्न सोध्यो भने उत्तर के हुने भयो त भन्दा ओसियानोग्राफी। कुनै पनि महासागरको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? कुनै पनि महासागरको हो गहिराई नाप्ने यन्त्रलाई डेप्थनेस नाप्ने यन्त्रलाई के भनिन्छ? फेदोमिटर भन्छ। के भन्छ? फेदोमिटर भन्ने गर्छ। मैले भने स्टडी अफ ओसियन भनेको ओसियानोग्राफी हो भने डेप्थनेस गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि फेदोमिटर कुनै पनि यो भयो। अब 1 2 3 4 5 यो छ। अब हामी क्षेत्रफलको कुरा गर्दाखेरि के गरेका थियौँ? पेसिफिकको 16 करोड 57 लाख वर्ग किलोमिटर, आन्ध्रको 8 करोड 24 लाख वर्ग किलोमिटर। यसलाई याद गर्ने ट्रिक्स हामीले क्लासमा गराएका थियौँ। अब यहाँ मैले डिस्कस गर्न भ्याउँदिनँ। पेड क्लासमा चाहिँ हामीले यसलाई याद गर्ने सर याद गर्ने ट्रिक्स एकछिनमा सबै याद हुने जिन्दगीभर नबिर्सिने ट्रिक्स हामीले याद गरेर। जस्तै यहाँ शिला धामी लगायतका हाम्रो क्लासमा पढ्ने हुन्छ, उहाँले सबैले याद गरिसक्नु भएको छ यो। त्यस्तै यो मैले 7 करोड 35 लाख 2 करोड 44 लाख वर्ग किलोमिटर 1 करोड 51 लाख वर्ग किलोमिटर भनिएको छ। अब प्रशान्तको कहिलेकाहीँ आकार पनि सोधिन्छ। आकारहरूको बारेमा सोद्धाखेरि चाहिँ पेसिफिक ओसियन प्रशान्त महासागर कुन आकारको छ? त्रिभुज आकार। आन्ध्राको कुरा याद गर्ने भनेको थियो, द्याट इज यस आकारमा एरेन्ज भएको हुन्छ, त्यही भएर यो आन्ध्र भनेको यस आकारमा हुन्छ।
एटलान्टिक। इन्डियन हिन्द भनेको कुनै ठाउँमा ट्रायङ्गल दिएको छ, कुनै त्रिभुज दिएको छ, कुनै ठाउँमा वाइ आकारको, कुनै ठाउँमा यम आकारको दिएको छ। गुगलमा खोज्दा यम दिन्छ, कुनै किताबमा गुगलमा खोज्दा रफली ट्रायङ्गुलर पनि भनिदिन्छ, कुनै ठाउँमा वाइ पनि दिएको छ है त। अब यस्तो अवस्थामा के गर्ने भन्दा जेनरली भन्नुपर्दा हिन्द महासागरको कुरा गर्दा हामी त्रिभुज आकारकै नै भनेर हामीले टिक लाउने गरिरहेका छौँ अहिलेसम्म। आधिकारिक रोग सेवाको कुरा गर्ने हो भने, किनकि यो रफली चाहिँ ट्रायङ्गुलर हुन्छ के, कतिपय ठाउँमा वाइ दिएको छ, कतिपय ठाउँमा यम दिएको छ। अब यो वाइ र यमलाई नै कुरा गर्दा ट्रायङ्गल भने यस्तो भयो कि ट्रायङ्गल भयो, के भयो भन्दाखेरि यो कुनै ठाउँमा यस्तो भएर गएको छ भन्दा यम जस्तो देखियो नि, यम भनेको छ। कुनै ठाउँमा यो अलिक पछाडिबाट यसरी एउटा ट्रिब्युटरी आए जस्तो कारणले यो वाइ देखियो, त्यही भएर वाइ आकारको भनेको छ। तर यो रफली ट्रायङ्गुलर हो, त्यहाँबाट ट्रायङ्गुलरमा हामीले यसलाई औपचारिक मान्दा ठिक हुन्छ है। ठिक छ। ट्रिक चाहिँ नभन्नु है भन्दै हुनुहुन्छ शिला धामीजीले। ट्रिक चाहिँ अहिले मैले भन्न भ्याउँदिनँ, त्यही त शिला धामीजी, उहाँले सिकिसक्नु भएको छ, त्यही भएर सबैले नसिक्नु भन्ने। ठिक छ, त्यो पनि एउटा कम्पिटिसन इक्जामै हो, त्यो पनि तपाईँले गर्न पाउनुहुन्छ। अब हामी के गर्छौँ भन्दा अब नयाँ विषयवस्तुहरूतिर हामी लाग्छौँ है त। ल अब सबैजना अब नोट बनाउने हुनुहुन्छ भने नोट बनाऊ है त। अब हामी नोट बनाउनतिर लागेका छौँ है। ल अब नोट बनाउनतिर लागे। हामीले कहाँसम्म सकाएका छौँ भन्दा यो महासागरहरूका क्षेत्रफलसम्म सकाएका थियौँ होइन। अब के गरौँ भन्दाखेरि यिनी प्रशान्त महासागरहरूका विशेषताहरूका नोट बनाऊ है त। अब हामी नोट बनाउँदैछौँ, सँगसँगै अगाडि बढौँ है। ल देखिरहनु भएको छ? ल देखिरहनु भएको छ है। ल देखिरहेको छ कि छैन हेर्नु है। देखिरहेको छ कि छैन हेर्नु त। ल महासागर देखिरहेको छ है। महासागरहरूको विशेषताबारे हामी थोरै कुरा गरौँ है त। ल महासागरहरूको विशेषताबारे अब हामी छलफल गर्दैछौँ है। अब सुरु गरौँ 1 नम्बरमा, सबैभन्दा ठुलोबाटै सुरु गरौँ। प्रशान्त वा पेसिफिकको कुरा गर्दाखेरि, प्रशान्त वा पेसिफिकको कुरा गर्दाखेरि कुरा के छ भन्दाखेरि चाहिँ पेसिफिक ओसियनको कुरा गर्दाखेरि यसको के विशेषताहरू के छन् भन्दा यस्तो छ। ल हेर्नुहोस् है, शान्त र सौम्यता, शान्त र सौम्यताको महासागर भनेर पनि प्रशान्तले चिन्ने गरिन्छ है। सबैभन्दा गहिरो पनि यही पर्छ 4300, अलमोस्ट तपाईँको 4300 मिटर एभरेजमा भन्नुपर्दा, र 10,900 जुन च्यालेन्जर डिप भन्छ त्यो पनि यसमै पर्छ, अन्त गहिरो पनि यही भयो है। अनि अर्को कुरा के जान्नुपर्छ भन्दाखेरि प्रत्येक वर्ष 1 इन्च खुम्चिँदै गएको, यो सोधिरहेछ है, यो ध्यान दिनुहोस् तपाईँहरूले, यो सोधिरहेछ आजभोलि। प्रत्येक वर्ष 1 इन्च खुम्चिँदै गएको महासागर कुन हो भनेर पनि सोधिरहेको छ है। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँले जान्नुपर्ने कुरा चाहिँ के छ यसमा भन्दाखेरि, अर्को प्रत्येक वर्ष कुरा भयो। अर्को कुरा के छ भन्दाखेरि लेट मी रिमेम्बर है। ओके थिङ्क लाइक यो भन्न बिर्सेछु मैले। यो शान्त र सौम्यता के भन्दा यो पेसिफिक भनेको चाहिँ स्पेनिस भाषाबाट आएको हो कि त्यो त स्पेनिस ल्याङ्ग्वेजबाट आएको, र स्पेनिस ल्याङ्ग्वेज अनुसार नै यसले यो स्पेनिसमा चाहिँ के हो भन्दाखेरि यो पेसिफिक भनेको शान्त र सौम्यता भनेर यो पेसिफिकले शान्त र सौम्य भनिन्छ कि स्पेनिस भाषामा चाहिँ यो पेसिफिकलाई, यो स्पेनिस भाषाबाट आएको हो होइन। अब अर्को चाहिँ नयाँ कुरा के छ भने 2020को तथ्याङ्क अनुसार, यो अपडेटेड कुरा है, तथ्याङ्क अनुसार यो सबैभन्दा नुनिलो, संसारको सबैभन्दा नुनिलो महासागर भनेर पनि प्रशान्त महासागरलाई भनिएको छ 2020को तथ्याङ्क अनुसार है त। यो कुरा भयो। अब हामी जाउँ अब दोस्रो नम्बरमा। दोस्रोमा हामीलाई के थाहा छ? दोस्रोमा ठुलो के हो त? PAIS पैसाको कुरा त एटलान्टिक वा आन्ध्र
आन्ध्र महासागर। यसको आकार के भनेको थियो, यस आकारको बनेका थियौँ हैन। ल अब अरू कुरा बुझौँ। यो चाहिँ व्यापारिक महासागरको रूपमा महासागरको रूपमा व्यापारिक रूपमा प्रयोग भएको महासागर कुन हो भन्दाखेरि एटलान्टिक आन्ध्र भन्ने कुरा भयो। अर्को के छ भन्दाखेरि यो भूमध्य रेखाले काटेको, अर्को भूमध्य रेखाले काटेको महासागर भन्यो भने पनि तपाईँ के हो त भन्दा आन्ध्र महासागर वा एटलान्टिक ओसियन नै हो। यो कुरा झुकिनु भएन। अर्को कुरा के छ भन्दाखेरि कतिपय कुराहरू मैले याद गरेको छैन भने त्यो कुराहरू तपाईँले आफै पनि बिस्तारै मलाई सम्झाउँदै गर्नु होला है कमेन्ट सेक्सनमा, या तपाईँले आफै नोटमा चाहिँ लेख्दै गर्नु होला है त। अर्को भनेको यो बर्मुडा ट्रायङ्गल भन्ने कुरा छ, पोर्टोरिको लगायतको क्षेत्रमा अब यो छ, यो पनि हामी कुरा गर्छौँ पछि। बर्मुडा ट्रायङ्गल पनि यही नै रहेको छ। अर्को के छ भन्दा प्रोबेबली मेरो विचारमा भन्नुपर्दा यो पनि एटलान्टिकको कुरा गर्दाखेरि लेट मी सी इट। यो अर्को टाइटेनिक, फेरि के ज्याक र रोम र के ज्याक र रोमियो एन्ड ज्याक र रोज एन्ड ज्याकको टाइटेनिक भन्ने गीत छ नि, टाइटेनिक जहाज डुबेको पनि यसैमा हो। यो पनि सोधिरहेको कहिलेकाहीँ इन्ट्रेस्टिङ तरिकाले है, टाइटेनिक जहाज डुबेको पनि यही नै हो है त। अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको यसमा अरू के याद गर्नु छ, अर्को हरेक यो जस्तै पेसिफिक चाहिँ प्रत्येक वर्ष 1 इन्च खुम्चिँदै गएको छ भने यो चाहिँ एटलान्टिक चाहिँ प्रत्येक वर्ष 1 इन्च फैलिँदै गएको, प्रत्येक वर्ष 1 इन्च फैलिँदैछ यो चाहिँ। हेर्नुहोस् है त्यो फरक छ यसमा। अब कुरा के छ भन्दाखेरि लगभग यही कुरा भयो होइन, लगभग मलाई याद भएअनुसार यति नै छ है यसलाई। अब तिनको कुरा गर्दा अब हामी तेस्रोमा पिएआई होइन, आई कुरा गर्दा इन्डियन वा हिन्द महासागर। हिन्द महासागरको कुरा गर्दाखेरि वाट वी फाइन्ड इज होइन, लाइक यो चाहिँ मनसुनी हावा लगभग यहीँबाट सुरु हुन्छ, जुन नेपालमा पनि मनसुनी पश्चिमबाट पूर्वतिर गइरहेको हुन्छ। यो पनि मनसुनीको कुरा हामी गरेका छौँ है त। ल अर्को कुरा भनेको चाहिँ नेपालबाट नजिक पनि रहेको, नेपालबाट नजिक रहेको है, ठिक छ, नेपालबाट नजिकको कुरा भयो। अर्को यसलाई भनिन्छ रत्नाकर होइन, रत्नाकर। अनि अर्को देशको नामबाट नामाकरण गरिएको महासागर, यो त सामान्य कुरा, यति सजिलो सोध्दैन। देश यो म लेखिनँ है, यो सजिलो कुरा के लेख्नु, देशको नामबाट यो इन्डियन ओसियन त तपाईँले याद घोक्नुपर्ने, याद गर्नुपर्ने कुरा त केही पनि छैन है त। यो जाभा ट्रेन्च भन्नुभएको छ हो, यो जाभा ट्रेन्च हो, लगभग 7000 भन्दा बढीको मिटरमा यसको रहेको छ र यसलाई चाहिँ के भन्छ प्रशान्तको चाहिँ मारियाना ट्रेन्च हो, त्यो हामी पछि कुरा गर्छौँ है। यहाँ कसले जाभा ट्रेन्च भनिदिनु त हाम्रो यो सरोजजीले, यो चाहिँ भयो ल, यो भयो है। ल अब हामी जाउँ चौथौँमा, यो गहिरोको कुराहरू हामी पछि गर्छौँ कि, त्यही भएर अहिले गरिनँ मैले, अहिले हामी विशेषता मात्र कुरा गरौँ भनेर है। अब हामी जाउँ कुमेरु वा अन्टार्कटिक भन्छौँ हामीले इङ्ग्लिसमा भन्नुपर्दा। ल यो कुरा के छ भन्दा चिसो, अत्यन्तै चिसो महासागर र दक्षिण ध्रुवीयमा रहेको छ, दक्षिण ध्रुवीय। ल दक्षिण ध्रुवीय यो सिम्पल कुरा हो, जस्तै यो पृथ्वी छ भने यो यतातिर आर्कटिक पर्छ, यो उत्तरीय ध्रुव अब यो चाहिँ यतातिर अन्टार्कटिक पर्छ, यो दक्षिण ध्रुवीय पापी छुटेपछि पछि हामी क्लासमा पनि गरेका थियौँ महादेशको विभाजन कुरा गर्दाखेरि। त्यही भएर यो चिसो र दक्षिण, यसमा अरू यो बाहेक अरू केही छ जस्तो मैले लाग्दैन। अब अर्को 5औँ नम्बरमा जाउँ, यहाँ रहेको सुमेरु हस्पिटल पनि छ होइन हाम्रो, यो तपाईँको धापा खेल्थोरभित्र होइन। हरिओम श्रीराम, त्यसको त्यहाँ अगाडि एउटा डेरी पनि छ एकदम स्पेसल सुमेरु हस्पिटल अगाडि। त्यही भएर मलाई पनि याद छ अलि मजाले नै। सुमेरुको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि राइट उत्तर ध्रुवल भर्खर भने उत्तर ध्रुवीयको हामी कुरा गऱ्यौँ। अर्को भनेको देवी देवता
अलराइट। सो देवी देवता को महासागर भनेर चाहिँ हामीले यो सुमेरु पनि भन्ने गर्छौँ। यो विभिन्न दन्त्य कथाहरू हाम्रो धार्मिक प्रसङ्गहरूमा चाहिँ पनि परेको चाहिँ हुन्छ यो होइन। अब राम्रो चिया राम्रो पाइन्छ त्यहाँ राम्रो चाहिँ म त्यो छुट्टै कथा छ मेरो है। अब कुरा के छ भने नदी समुद्रमा मिल्ने स्थान भन्ने कुरा छ। यो चाहिँ नजाउँ अहिले त्यतापट्टि चाहिँ यो टपिकमा चाहिँ होइन। तपाईँहरूको अब कोर्स कन्टेन्टमा हेर्ने भने अब यहाँ सागरको बारेमा सोध्नु सक्छ, त्यो जाउँ है त। मैले के कतै मिस्टेक लेखेको छु भने मलाई अड्कल गराउनु है। अब यहाँ याद गर्ने क्रममा कुनै पनि कुराहरू लेख्दा मिस्टेक होला, कुनै कुरा याद गर्दा मिस्टेक भएको छ भने मलाई सम्झाउनु होला। ए सर तपाईँले थोरै मिस्टेक गर्नु, किनकि यो कतिपय कुराहरू याद गर्दै जाने अवस्थामा माइन्ड एक्ज्याक्ट काम नगरेको अवस्थामा चाहिँ यो कतिपय कुराहरू याद नहोला। त्यो कुराहरूमा तपाईँले मलाई अलर्ट गराउनु होला है त्यो कमेन्ट सेक्सनमा। त्यही पनि लगभग अहिलेसम्म त गलत छैन होला, किनकि कन्ठस्थै कुराहरू छन् या नयाँ कुरा त्यस्तो केही छैन। म चाहिँ लगभग स्योर छु है अहिलेसम्म चाहिँ। सबैभन्दा ठुलो सागर, अब यहाँ धेरैजना झुकिनुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि साउथ चाइना सी भन्छ। अब मैले तपाईँले भन्नु होला सर किन तपाईँले यो इङ्ग्लिसमा नेपालीमा लेख्नु भएको छैन। एउटा कुरा त मैले यो पढ्दाखेरि यसरी नै पढ्छु, किनकि त्यो नेपालीमा लेखिरहँदाखेरि चाहिँ बोरिङ हुन जान्छ। त्यो अटोनोमस भन्ने टर्म हुन्छ क्या, त्यो हुन्छ है। अनि अर्को कुरा भनेको मैले यो घोक्ने भन्दा पनि यी कुराहरू मैले बुझ्या हुन्छु कि, लाइक धेरैले चाहिँ घोक्ने भन्दा नि मैले चाहिँ यो बुझ्छु कि, लाइक बुझ्ने चाहिँ कसैले हरेक ट्रिक्सहरू बनाइरहेको हुन्छु। यो इङ्ग्लिसमा चाहिँ नेपालीमा छ, इङ्ग्लिसमा गराएको छु, इन्डियनमा चाहिँ नेपालीमा गराएको छु। अनि यसमा मेरो कोड छ, सबैमा सूत्रहरू लुकेका छन्, मैले जुन तपाईँलाई अहिले भनेको चाहिँ छैन होइन। यो चाहिँ कतिपय कुराहरू हामी क्लासमा चाहिँ डिस्कसन गर्न भ्याउँछौँ, पेड क्लासमा चाहिँ कतिपय कुराहरू त त्यो पनि भ्याइदिने, किनकि हाम्रो कोर्स पनि सकाउनु पर्ने छ बिस्तारै होइन। त्यो चाहिँ अब आउने दिनहरूमा जस्तै अब के हुन्छ समस्या, तपाईँहरूको समस्या के आउँछ हामी धेरैको भन्दाखेरि हाम्रो प्रवृत्ति के छ भने इक्जाम आइसकेपछि चाहिँ आत्तिन्छौँ क्या हामी। इक्जाम आएपछि मात्र अब एकमा आउनु छ, इक्जाम आउनु भन्छ अनि तात्ती अनि क्लास जोइन गर्न थाल्छौँ कि। खास नै नाम लिएर भने त तपाईँले मिनिमम पनि तपाईँले 4 महिना समय लिएर आउनु क्या मसित। 4 महिनाको समय म सबै यो हरेकको ट्रिक्स चाहिँ तपाईँलाई मैले लाइफ टाइम नबिर्सन तपाईँलाई गराउने जिम्मा मेरो भयो क्या होइन। तर आइदिनुहुन्छ 1 महिनाको समय लिएर, कति त 20-21 दिनको समय लिएर आइदिनुहुन्छ। अब तपाईँलाई मैले कतिसम्म ट्रिक दिन सकौँ त होइन। सो त्यो कुरा डिटर्माइन गर्छ कि अब नेक्स्ट टाइम चाहिँ जोइन गर्दाखेरि त्यसरी टाइम लिएर जोइन गराउनुहोस् कि, ताकि हरेक क्वेसनमा एउटा ट्रिक होस्, हरेक क्वेसनमा याद गर्ने एउटा शैली बनोस् होइन। यो कुराहरू मैले अब यो कसरी याद गरेँ भन्ने कुरा चाहिँ अब यो आफैमा रहस्यमय छैन कि, सामान्य कुरा हो। मैले 5वटा क्वेसनको 5वटा क्वेसन यसरी नै ट्रिक बनाउँदै सर र इन्टरलिने जस्तै मेरो पेड क्लास पढिरहनु भएकोलाई थाहा छ होला मैले कसरी पढ्छु भन्ने कुरा चाहिँ, कसरी इन्टरलिनेट चेनेज बनाएर पढिरहेको छु भन्ने कुरा। त्यही भएर हामी जब राति तब बुढी ताती भन्ने हाम्रो सबैभन्दा ठुलो कमजोरी भएको छ कि। इक्जाम आउने 1 महिना बाँकी छ अनि म नाम निकाल्छु, जसरी नाम निकाल्नु छ भनेर हो निक्लिन्छ त्यो कुरामा डिमोटिभेट गरेको होइन। तर तपाईँहरूको चाहिँ त्यो हुन्छ नि एउटा खालको हुनु परेको एउटा जागरुकता भन्ने कुरा एउटा समयमा हुनुपर्छ क्या। लाइक 2 महिना 3 महिना त मिनिमम चाहिन्छ नि त हामीलाई त कुनै पनि कुरा तयारी गर्न। त्यो 1 महिनामा तपाईँले नोट बनाउने कि तपाईँले पढ्ने कि हुन कि आजभोलि अहिले टेक्नोलोजीको विकासले गर्दा हामीले रेकर्ड भिडियो बनाएका छौँ, त्यहाँबाट तपाईँले एकै दिनमा पनि नोट बनाउन सक्नुहुन्छ। तर अलिक जागरुक हुनु पर्यो। सबैभन्दा थोरै अगाडि चल्नुको कुरा त कहाँ हो क्या, तपाईँ सबभन्दा झन् ढिलो भइयो क्या हामी। त्यस्तो गर्नु भएन। क्लासहरू जोइन गर्नुहुन्छ भने समयमा नै क्लास जोइन गर्नु पर्यो। अब एकजनाले मलाई के भन्नु, सर इक्जाम आउनु मेरो लगभग 45 दिन बाँकी छ कि, र अब त्यही अबको 15-20 दिनपछि क्लास जोइन गर्दा हुन्छ भन्दैन। हुन्छ 15-20 दिनकै इक्जाम सकेपछि जोइन गर्नु भने क्या मैले। समयमा क्लास जोइन गर्नु पऱ्यो नि त होइन। त्यो कुरा सबैभन्दा ठुलो सागर कुन भन्दा साउथ चाइना सी भन्ने कुरा भयो। अब सबैभन्दा यो गहिरोको कुरा गर्दाखेरि धेरैजना मलाई सोध्नु भएको थियो अघिल्लो पटक यो उसमा। गहिरो चाहिँ तपाईँको क्यारिबियन सी भन्छ, क्यारिबियन सी भन्छ। लगभग अब यो डाटा अनुसार हेर्ने 2400 मिटर हुन्छ। यो पनि आधिकारिक छैन है फेरि। अब कुरा के छ भने अब तपाईँले अलि इम्पोर्टेन्ट कुरामा हामी आइसकेका छौँ, सबैजना ध्यान दिनु होला। र अब हामी के गर्छौँ भन्दा अक्षांश, देशान्तर, भूमध्य रेखा अनि तपाईँको त्यसपछि कर्कट रेखा, मकर रेखा, घोडे रेखा, अनि त्यसपछि चाहिँ तपाईँको वेस्टर्लिज विन्ड, पश्चिमी वायु, व्यापारिक वायु, यी बारेमा हामी अब केही समयमा छलफल गर्दैछौँ। त्यसको लागि पहिला त हाम्रो भिडियोमा इट डिजर्भ्स अब जुन टपिक हामी एकदम इम्पोर्टेन्ट टपिक पढ्दैछौँ, देशान्तर, भूमध्य रेखा, ग्रिनविच मिन टाइमका कुराहरू लगायत कुराहरू गर्दैछौँ अबका केही समयमा। त्यसको लागि मिनिमम पनि 35K लाइक त बन्छ नि यार भिडियोमा होइन, लाइभ भिडियोमा। सबैजनाले भिडियोमा लाइक गरौँ अनि क्लास
अलराइट, अब कुरा के छ भने कुरा बुझौँ है। मैले तपाईँलाई बुझाउने कोसिस गर्दैछु, सबैजनाले ध्यान दिनु होला। अब क्लास सुरु भयो है त। ल यो कुरा बुझ्नुभयो। यो मान्नुहोस् तपाईँले पृथ्वी हो, यो मानव होइन, यो पृथ्वी नै हो, बुझ्नुहोस् है। पृथ्वीलाई बीच यसरी काट्ने रेखा, यसरी जुन रेखाले काट्छ यसलाई हामी भन्छौँ प्रधान मध्याह्न रेखा वा प्राइम मेरिडियन लाइन भन्छौँ। के भन्छौँ? प्राइम मेरिडियन लाइन। यो मैले धेरै पटक बुझाएँ, त्यही पनि इम्पोर्टेन्ट कुरा भएको कारण बारम्बार बुझाइरहेको छु मैले है। प्राइम मेरिडियन लाइन भन्छौँ वा प्रधान मध्याह्न रेखा भन्छौँ। लगभग यसको कति छ भन्दा 12,714 किलोमिटर हो। र जुन यसरी काटेको रेखा छ बीचबाट यसरी, यसलाई भनिन्छ हाम्रो इक्वेटोरियल लाइन वा भूमध्य रेखा भनेर भन्ने गर्छौँ। अब तपाईँलाई प्रश्न के सोधिदिन सक्छ इक्जाममा भन्दाखेरि, यदि जस्तै बुझ्नुहोस् कि तपाईँले बुझ्नुहोस्, यो जुन लाइन छ यो लाइनले पृथ्वीलाई, जस्तै यो लाइन हामी कुराहरू यहाँ हेर्नुहोस् तल देखिरहेछ, हेर्नुहोस् है। म अलि सर्ट गरिदिएँ। यो लाइनको कुरा गरेँ मैले, यो प्रधान मध्याह्न रेखा बनाएँ होइन। यसले पृथ्वीलाई कति भागमा विभाजन गर्छ, कुन कुन क्षेत्रमा विभाजन, एउटा मानौँ यो नर्थ साउथ, यो इस्ट हो र यो वेस्ट हो। पृथ्वीलाई दुई फक्लाकमा विभाजन गर्यो। यताबाट काटिदिनु, एउटा यता फक्लाकमा ढल्ने भयो, एउटा यता फक्लाकमा ढल्ने भयो। यो भनेको पूर्वी र पश्चिमी गोलार्धमा चाहिँ विभाजन गरिदियो। केले त भन्दाखेरि प्रधान मध्याह्न रेखा भनेपछि पूर्वी र पश्चिमी गोलार्धलाई मा विभाजन गर्ने बीचको रेखालाई के भनिन्छ भनेर प्रश्न सोध्छ कि यसरी चाहिँ। यसको के हुन्छ? प्रधान मध्याह्न रेखा। अब त्यस्तै अब कुरा के बुझ्नुहोस् भने, त्यस्तै वेन वी टक अबाउट यो कुरा भयो र यसरी यदि पृथ्वीलाई यो उत्तरी र दक्षिणी गोलार्धमा दुई फक्लाकमा डिभाइड गरेर, मेरो चाहिँ भाषा है फक्लाक भन्ने कुरा, त्यो दुई भागमा उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गरिएको लाइन रेखालाई के भनिन्छ भन्दा भूमध्य रेखा वा इक्वेटोरियल लाइन भन्ने गर्छौँ। यसको क्षेत्रफल पनि कुरा गर्दै मैले, क्षेत्रफल लगभग 12,756 हो है। करेक्ट मी इफ आई एम रङ है। यो लगभग यही जस्तो लाग्छ। यो कुरा भयो बेसिकल्ली। यो पनि तपाईँले जान्नु पर्यो। यो थोरै विज्ञान प्रविधिमा नि सोध्न सक्छ, यो तपाईँको भूगोलमा पनि सोध्न सक्छ है। अब तपाईँलाई कुरा बुझ्नुहोस् के भन्दाखेरि, जस्तै तपाईँले जस्तै यो लाइनबाट यो नर्थ भयो, यो साउथ भयो, उत्तर र दक्षिण ध्रुवीय बिन्दुलाई छुने गरी यसरी बनाइएका लाइनहरूलाई हामीले भन्ने गर्छौँ लङ्गिट्युड वा देशान्तर लाइन भन्ने गर्छौँ। यसरी बनाइएका लाइनलाई हामी के भन्छौँ त? लङ्गिट्युड वा देशान्तर लाइन भन्ने गर्छौँ। र म तपाईँलाई बुझाउँछु नातिनुहोस् है। अनि जुन चाहिँ यो भूमध्य रेखासित प्यारलल प्यारलल भनेको उल्टो भयो, प्यारलल हुँदै यसरी बनेका लाइनहरू हुन्छन्, यसरी तलमाथि यसरी बनेका लाइन बनाइरहेको, अहिले मैले बनाइरहेको लाइन चाहिँ यसलाई भनिन्छ अक्षांश। अब यदि तपाईँले यसलाई राम्रोसित बुझ्नु भएको छैन भने मैले तपाईँलाई बुझाउँछु। जस्तै मानौँ तपाईँको एउटा काँक्रा लिनुभयो, अब यो काँक्रालाई तपाईँले दुई तरिकाले काट्नुहुन्छ, दुई ठाउँमा दुई तरिकाले काट्छ। जस्तै तपाईँ होटेलमा जानुभयो, होटेलमा जाँदाखेरि सुन्नुहोस् है, तपाईँ होटेलमा जाँदाखेरि वा घरमै बसेर खाना खाँदाखेरि तपाईँले काँक्रा काट्दा बुढी भनेर बुढाले भन्यो भने, या बेबी काँक्रा काट, आजभोलि त श्रीमतीले नै हराइदिन्छ, बुढाहरूलाई थाहा भएको कुरा हो होइन। अब महिला प्रधान देश लगभग हुन थालिसकेको छ। अब बेबी काँक्रा काटिदिउँ न भन्दाखेरि कसरी काटिदिनुहुन्छ भन्दाखेरि यसरी काट्ने हो नि हामीले। यसलाई हामी यसरी पार्छौँ, पहिला काट्दाखेरि यसरी काट्छौँ, यसरी काट्छौँ, यसरी काट्छौँ, यसरी काट्छौँ, यसरी काट्छौँ हो, यसरी बुझ्नुहोस् या तपाईँले यसरी बुझ्नुहोस् कि यसलाई कसरी काट्छ, यसरी काट्छौँ, यसरी काट्छौँ, यसरी काट्छौँ। अलिक गोलोकार हुन्छ काँक्राको। कस्तो हुन्छ भन्दा यस्तो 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 भए यसरी हामी गोलो गोलो आकारमा काट्छौँ नि काँक्रालाई हो। यसलाई के भन्छ त भन्दाखेरि अक्षांश भन्छ हो। र अक्षांश के हुन्छ त भन्दा पूर्ण रूपमा वृत्ताकार आकारको हुन्छ भन्ने कुरा। यो काँक्रा काटेपछि गोलै हुन्छ नि सबै हो। यसरी काँक्रा काट्नु भने गोलो हुन्छ। अब कुरा के छ भन्दाखेरि, अब तपाईँहरू चाहिँ के छ भन्दाखेरि रिसेन्टको अब गाडीहरूमा घुम्न जानुभयो भने, या तपाईँ चाहिँ अब भनौँ न बेबी भन्दै अब यसो घाममा बसेर आज यसो काँक्रामा नुन खुर्सानी दलेर ल्याइदिउँ न बेबी भन्नुहुन्छ भने, बेबीले यस्तो गर्नु पऱ्यो होइन। काँक्राले कसरी काट्नु पऱ्यो भन्दा यस्तो चिरा पार्नु पऱ्यो, लाम्चो पारामा यस्तरी चिरा पार्नु पऱ्यो, फेरि चिरा पार्नु पऱ्यो, आफूलाई पनि चाहियो तर बेबीले सबै खाइदिनु लास्टमा होइन। अनि यसरी चिरा पारिसकेपछि यसलाई भनिन्छ फेरि के हो त? देशान्तर रेखा भन्छ क्या। देशान्तर रेखिएको हिसाबले चाहिँ उहाँले के गर्नुभयो त? काट्नुभयो काँक्रा लाम्चो रूपमा। यो चाहिँ भयो बेसिक इक्जाम्पल। अब तपाईँलाई बेसिक यो पनि तपाईँलाई अलिक गाह्रो लागेको अवस्था छ भने, मानौँ तपाईँसित सुन्तला छ,
सुन्तलाको बोक्रा फोक्नुहुन्छ भने कसरी फोक्नुहुन्छ? यसरी फोक्नुहुन्छ नि, यसरी गोलो बनाउँदै फेरि यसरी फोक्नुहुन्छ। यो गोलो बनाउँदै फोक्नु भने हो, त्यो जुन फोक्नुभयो बोक्रा त्यो चाहिँ अक्षांशको आधारमा फोक्नुभयो। तर त्यो भित्रको जुन हाम्रो मेन बिहा छ, के भन्छ त्यसलाई, अब मेन बिहा भन्छ के भन्छ त्यसलाई अब एक्ज्याक्टली टर्म चाहिँ होइन, नेपाली मलाई अलि त्यो एक्ज्याक्ट टर्म भन्दा जो सुन्तलाको एक एक पार्टहरू हुन्छ जुन यसरी एरेन्ज भइरहेको हुन्छ, एउटा निकाल्नुहुन्छ फेरि अर्को निकाल्नुहुन्छ होइन, फेरि अर्को निकाल्नुहुन्छ। यो बिहा चाहिँ जुन जुन पार्टहरू छ एक एक गर्दै निकाल्नुहुन्छ, त्यसलाई चाहिँ हामी भन्छौँ देशान्तर है। यसलाई के भन्छ एकचोटि भन्नुहोस् त? यो भित्रको सुन्तलाको बोक्रा र अर्को के भन्छ? केस्रा। ओके, केस्रा भन्नु, कसैले सुइरो भन्नु, फेरि के भन्नु, केस्रा। र भित्रको केस्रा जुन निकाल्नुहुन्छ एक एक गरी एरेन्ज भएको, त्यो चाहिँ के छ? देशान्तरको आधारमा एरेन्ज भएका छन् भन्ने कुरा बुझ्नु पर्यो के है। ठिक छ, सुन्तलाको कुरा गर्दा च्वासै पारामा भन्नुभयो त सरले अरे। ल ठिक छ, च्वासै पारामा काँक्रा खाने हो के होइन। बुझ्नुभयो नि काँक्रा कस्तो हुन्छ? जस्तै भने मैले, काँक्रालाई तपाईँले खाना खाँदाखेरि काट्दा यसरी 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 काट्नुहुन्छ, गोलो गोलो आकारमा हुन्छ, वृत्ताकार आकार हुन्छ। यो भनेको अक्षांश हो। अब यहाँबाट दुईवटा कुरा जान्ने हो, जुन रेखा यसरी भूमध्य रेखासित प्यारलल बनाउँदै काटेका लाइनहरू होइन लाई हामी अक्षांश भन्ने गर्छौँ र यो पूर्ण वृत्ताकार आकारको हुने गर्छ। काँक्रा कसरी हुन्छ? यसरी गोलो काट्दा पूर्ण वृत्ताकार आकारको हुन्छ। र अर्को के हुन्छ? भित्र सुन्तलाको खेस्राको कुरा गर्दाखेरि के हुन्छ? यो अर्ध वृत्ताकार आकारको हुन्छ। यसरी चाहिँ तपाईँले च्वासै पारामा याद गर्न सक्नुहुन्छ है त। यो बेसी कुरा भयो मित्रहरूजनहरू है, देशान्तर अक्षांश कुरा भन्नु। अब एक दुईवटा एक्स्ट्रा कुरा गरौँ है त। अब यो इक्वेटोरियल लाइन वा भूमध्य रेखा, नोट बनाऊँ है, इक्वेटोरियल लाइन वा भनौँ भूमध्य रेखा। भूमध्य रेखाको बारेमा केही कुराहरू हामी प्रोपर्टिजहरू बुझौँ जुन प्राय इक्जाममा सोधिरहेको हुन्छ। ध्यान दिउँ है। यो के हो त भन्दा 0 डिग्री अक्षांशमा पर्छ। यो के हो त? 0 डिग्री अक्षांशमा पर्ने गर्छ। एक अर्को कुरा के छ भन्दाखेरि यो सबैभन्दा ठुलो सबैभन्दा लामो अक्षांश हो, लामो अक्षांश हो। अब बेबीले काटेर ल्यायो, अब बेबीसित के गर्ने भन्दाखेरि बेबीले त अलि अब हाम्रो छुचो बानी छ अलि, तपाईँले के गरिदिन्छ भन्दा ठ्याक्कै कहाँ गयो काँक्राको काटेको गएछ ल, तपाईँले के गरिदिन्छ ठ्याक्कै यो बिच भागमा अलि ठुलो भाग हुन्छ नि, ठुलो यसरी ठुलो भागमा काटेको हुन्छ, अरू त सानो सानो भागमा हुन्छ। यो चाहिँ यो लास्टको भाग चाहिँ बेबीलाई दिने, यो बिचको भाग चाहिँ आफूले खानुहुन्छ नि हो। यो चाहिँ सबैभन्दा ठुलो कुन हुन्छ? लामो अक्षांश भनेकै भूमध्य रेखा हो। यो कुरामा कसैले डाउट छ? अफकोर्स छैन। यो कुरा बुझ्नुभयो है त। अब कुरा के छ? लामो अक्षांशको कुरा भयो, सबभन्दा लामो। अर्को प्रोपर्टी के छ यसको भन्दा, मेरो आवाज सुनिरहेको छ? अब कुरा के छ भन्दाखेरि गर्मी, यो ठाउँमा अत्यन्तै गर्मी हुन्छ। सर किन गर्मी हुन्छ? घोक्ने होइन, याद गर्ने हो। हेर्नुहोस् यहाँ, जस्तै मैले के भनेको थिएँ भन्दाखेरि, ल हेर्नुहोस् है, यो कुरा बुझ्नु किन गर्मी हुन्छ भूमध्य रेखामा। म कहिले पछि खान्छु खाना है। ल यो सूर्य सन, यसलाई मैले पहिलो रङले रङ्गियो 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 रङ्गियो। ल अब कुरा के छ? पृथ्वी आफ्नो कक्ष वा अर्बिटमा घुमिरहेको हुन्छ पृथ्वी हो। अब यो भनेको भूमध्य रेखा हो, लगभग यसो अवस्थामा टिल्टेड हुन्छ। 23.5 डिग्री कुरा आएको थिएँ। यो कसरी घुम्छ अरे? पृथ्वी कसरी घुम्छ यसरी? ए प्रभु कहाँ गयो फेरि? एकछिन है त, पृथ्वी कसरी घुम्छ अरे? यस्तो पारामा, अरे यो पुरै आयो त। एकछिन है त, ए प्रभु, ल यसो गरौँ नि त। यो भयो, तपाईँले बुझाउँछु, नातिनुहोस् है, नातिनुहोस्, धैर्य गरौँ, म बुझाउँछु है। अब भूमध्य रेखामा किन हुन्छ भन्दैछु मैले भने त। अनि अब यसलाई यहाँ लिगौँ न त, यसलाई यो लिगौँ, यो पृथ्वी भयो। यसलाई मैले अलि निलो रङ्गाउनु पर्यो, निलो होइन, अलि पिङ्क पिङ्क गरिदिउँ। ल यो पृथ्वी, यो भनेको अर्थ भयो है। अब बुझौँ है, यहाँ धेरै कुराहरू हुन्छ यहाँ। अब एक कुरा गर्दा ल हो। अब यहाँ हेर्नुहोस् है, कुरा गर्दाखेरि के छ? यसरी पृथ्वी छ। यो अवस्थामा के हुने भयो त भन्दा, जुन यो भन्दा पनि यो अवस्थामा यसरी जुन पृथ्वी, यसलाई भनिन्छ भूमध्य रेखा हो। यसलाई भनिन्छ भूमध्य रेखा एज अ होल हेर्दाखेरि। हेर्नुहोस् त यहाँ, यसलाई भनिन्छ हामीले भूमध्य रेखा हो। अलि जुम गरे अलि देखियो होला। अब सिधै यसमा डिरेक्ट सनलाइट परेको छैन, यसलाई यसमा सिधै डिरेक्ट सनलाइट पऱ्यो कि परेन? यता पनि डिरेक्ट सनलाइट पऱ्यो। अब मानौँ तपाईँको यो चाहिँ के भयो भन्दाखेरि यसरी चाहिँ तपाईँको फेरि यो यतातिर आयो। एकछिन है त, कुरा के छ भन्दाखेरि यसलाई यस्तो गरौँ र अब यसलाई के भयो भन्दाखेरि, यो के भयो भन्दाखेरि बिस्तारै के भयो त भन्दाखेरि यो बिस्तारै यहाँ पुग्यो। यो घुम्दै घुम्दै यसरी घुमिरहेको हुन्छ यो त हो। यसरी रिभोल्युसन, यसलाई 1 वर्षको अवधि भन्छौँ। यहाँ हुन्छ,
यहाँदेखि घुम्दै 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 अलि यसरी भयो, यहाँदेखि घुम्दै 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 जान्छ र घुम्दै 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 गएपछि फेरि यो लाइनमा चाहिँ यसलाई भन्छ 1 वर्षको अवधि। अब यहाँ पनि डिरेक्सनल पर्छ भने यहाँ गयो, यहाँ गएपछि पनि अवस्था के हुने भयो त भन्दाखेरि सेम नै हुने भयो। यहाँबाट पनि सूर्यले के गरिदिने भयो त भन्दा यो पोइन्ट छ, यो पोइन्टमा चाहिँ के भइदियो भन्दाखेरि फेरि यहाँ पनि सिधा छोड्दै छोड्दैन घामले त यार, त्यही भएर गर्मी भयो। र जब हामी यो कुरा गरेका छौँ यो एकैचोटि किन आइरहन्छ यार यार पोख्ने। अनि अब कुरा के छ भन्दाखेरि एकछिन यो भयो यस्तो भयो। अब यो कुरा के छ भन्दा जस्तै यतातिर होस् ल, मानौ यो यतातिर छ, तर यो ध्रुवको कुरा गर्दा यो भागमा त घाम पर्दैन हेर्नुहोस्, यो भागमा पनि घाम लुकेको गर्छ जतिखेर पनि, र यो ठाउँमा घाम धेरै नपर्ने कारणले गर्दा आइस भएको यो एरियामा चाहिँ बढी आइस भयो, धेरै चिसो भयो होइन। ठिक छ, यो कुरा बेसिक भयो ल, ठिक छ। अब कुरा यो बेसिक कुरा बुझ्नुभयो तपाईँले, अब लगभग धेरै कन्सेप्ट तपाईँको क्लियर भयो होला। त्यही भएर अलिक बढी गर्मी छ र यसमा सबैभन्दा तातो वायु पनि पाइने गर्छ जुन चाहिँ डोल्ड्रम्स एरिया भन्छ यसलाई। डोल्ड्रम्स पनि यसको 5 डिग्री माथि र 5 डिग्री तल पाइने गर्छ भूमध्य रेखाको, यो पनि सोध्छ है। अर्को कुरा भनेको सूर्यको रेखा सिधा पर्छ, यो त मैले देखाइहालेँ भर्खरै, सूर्यको रेखा सिधा पर्छ 1। दोस्रोमा लगभग यति नै छ, यसमा चाहिने लगभग इक्वेटोरियल लाइन भूमध्य रेखालाई तपाईँले लगभग चाहिनु पर्ने कुरा लगभग मैले भने जस्तो चाहिँ लाग्छ। कतिपय कुराहरू के छुट्यो भने चाहिँ तपाईँले मलाई भन्नु होला है त ल। अब अक्षांशको कुरा जाउँ हामी, अब भूमध्य रेखाको इक्वेटोरियल लाइनको कुरा गऱ्यौँ, अब लगभग अक्षांश प्रधान मध्य रेखाको हामी पछि कुरा गर्छौँ है। अक्षांश भने त लेट मी सी ल, सन्तोष पानी लिँदैन चुन भयो नि हुन्छ। अक्षांशको कुरा गर्दाखेरि अरू एउटा भयो र अर्को हामी देशान्तरको कुरा गरौँ है त। यसलाई मैले टेबलकै फर्मेटमा गरेँ ताकि सजिलो होस्, कम्पेरेटिभ स्टडी होस् भनेर है। अब अक्षांशको कुरा गर्दाखेरि कति पुग्यो 56.6 के लाइक पुगेछ सबैले। अब यसो माथिको फिगर कहाँ छ र, यो माथिको फिगर यही हो ल। सबैले एकचोटि लाइक गरौँ, लाइक गर्ने समय भयो जस्तो छ। 100 के लाइक त पुऱ्याउनु पऱ्यो नि आजको टार्गेट त होइन र। ल म पानी खाँदै गर्छु, तपाईँहरूले भिडियोमा लाइक चाहिँ पुऱ्याउँदै गर्नु है। सबैजनाले भिडियोमा लाइक गरिदियो भने त्यतिसम्म पानी खाँदै गर्छु है त। थ्याङ्क यू टोका लगाइदिएँ। अब खाना खाने टेन्सन नलिनु, मलाई यो खाना खाने कुरा मेरो म्यानेज भइहाल्छ, डोन्ट वरी। अब कुरा के छ भन्दाखेरि अक्षांशको कुरा गर्दैछु, पहिला यो कुरा सकाम है। अक्षांशले के कुरा बताउँछ हामीलाई भन्दा दूरीको कुरा गर्छ है त। देशान्तरले हामीलाई के दिन्छ भन्दा समयको कुरा गर्छ, यो हामी एक्सप्लेनेसन गर्छौँ नहात्तिनु है। अब यो कसरी फैलिएको छ, उत्तर र दक्षिणमा फैलिएको छ भने यो चाहिँ यसले पूर्वी र पश्चिमी भागमा यो फैलिएको छ हो। कसरी त्यो पनि कुरा गर्छौँ। यो उत्तरीतिर 90 वटा प्लस दक्षिणतिर 90 वटा गरेको कारणले गर्दा टोटल 180 वटा अक्षांश रेखा रहेका छन्। यो पूर्वतिर 180 वटा, पश्चिमतिर 180 गरेर 360 वटा देशान्तर रेखा रहेका छन् है त। अर्को यो चाहिँ के छ अघि हामी भने काँक्राको कुरा गर्दा, काँक्रा घरमा खाँदाखेरि कसरी काट्दाखेरि कस्तो हुन्छ, पूर्ण वृत्ताकार हुन्छ। यो चाहिँ के हुन्छ त तेर्सो पारामा काट्दाखेरि अर्ध वृत्ताकार हुन्छ है। यो कुरामा त केही समस्या भएन। अर्को भनेको यसको 1 डिग्री बराबर 111 किलोमिटरले दूरीको कुरा गरे नि त, त्यही भएर यसले समयको कुरा गर्छ भने चाहिँ यसको 1 डिग्री बराबर 4 मिनट हुने गर्छ हो। यो कुरामा त तपाईँलाई समस्या छैन होइन। ल अक्षांश र देशान्तरका कुराहरू लगभग तपाईँले बुझ्नुभयो होला है। ल अब कुरा बुझौँ। यो दूरीको कुरा गर्दाखेरि जस्तै मानौँ यो 0 डिग्री छ, यो अक्षांश, यो मानौँ यो 1 डिग्री छ भने यसको मतलब के हो भन्दा यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको लगभग 111 किलोमिटर छ भन्न खोजेको हो कि यो कुरा भन्नुहोस्। अब यो 0 डिग्री छ देशान्तरको कुरा गर्दा, यो मानौँ यो 1 डिग्री छ, यो मानौँ यो लाइन 1 डिग्री छ भने यसको मतलब के भन्दा
यहाँ तपाईँको दिउँसोको 1 बजेको छ भने यो ठाउँमा दिउँसोको 1:04 अगाडि गइसकेको छ भन्न खोजेको के है। यो भागमा चाहिँ यो भागभन्दा यो भाग अगाडि छ। जहिले पनि बुझ्नुहोस् कि पूर्वमा समय अगाडि हुन्छ र पश्चिममा समय पछाडि हुन्छ भन्ने कुरा मैले बारम्बार भनिरहेको पनि कुरा छ। यो कुरा मैले फर्दर एक्सप्लेनेसन दिनु नपर्ला, किनभने त्यही भने मैले सूर्य छ भने सूर्य यसरी यसको प्रकाश पर्छ भने सूर्य चाहिँ प्रकाश पर्छ भने यसरी यो पृथ्वी मुभ गरेर हुन्छ पश्चिमदेखि पूर्व, यसरी मुभ गरेर हुन्छ भने सबभन्दा पहिला यसरी घुम्दै यसले सूर्यको स्पर्श लिन्छ, सूर्योदय हुन्छ यो ठाउँमा, त्यसपछि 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 अफकोर्स त्यही भएर यसको समय योभन्दा के पछाडि हुन्छ यो क्षेत्रमा समय, यसको समयभन्दा यो समय अगाडि हुन्छ। बेसिकली यो कन्सेप्ट हो, यो घोक्ने कुरा होइन, यो कन्सेप्टको कुराहरू हो है। यो सबैभन्दा पहिला स्पर्श, तिम्रो न्यानो स्पर्श भनेर जुन एउटा हुन्छ नि त्यो तिम्रो न्यानो भन्दा नि पृथ्वीले सबभन्दा पहिला सूर्यको स्पर्श लिने कुरा गरौँ। यसरी कुरा गर्दाखेरि यसले लिन्छ, त्यसपछि यसले लिन्छ, त्यसपछि यसले लिन्छ। यो घुम्न त यसरी घुमिरहेछ नि त होइन, द्याट इज यसरी नै घुमिरहेछ। सो दिस इज दि पोइन्ट होइन। पृथ्वी यसरी घुमिरहेछ कि यसरी घुमिरहेछ, यतातिर सूर्य छ, यो सूर्य छ, यसले प्रकाश दिइरहेछ, पृथ्वी यसरी घुमिरहेछ भने सबैभन्दा पहिला के हुने भयो त यो भागले चाहिँ सूर्यको स्पर्श लिने भयो घामको, त्यसपछि यो भागले लिने भयो, त्यसपछि यो भागले लिने भयो घुम्दै घुम्दै, त्यसपछि यो भागले लिने भयो, गर्दै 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 मेरो चाहिँ हत्केलासम्म पुग्ने भयो। त्यसरी नबुझौँ, बेसिकली त्यसरी हामीले बुझ्न सक्छ भन्ने कुरा भयो है त। ल अब कुरा गरौँ, अब हामी थोरै कर्कट रेखा मकर रेखाको बारेमा टक्याक्स टुकुस पारामा यसो कुरा गर्ने कोसिस गर्छौँ। ल अब मैले भने अरे एकछिन है, अलराइट यो कुरा भयो। ल यो कुरा गर्दाखेरि यसलाई हामी भन्यो भूमध्य रेखा, यसलाई हामी भूमध्य रेखाको कुरा गरौँ होइन। भूमध्य रेखा नै कुरा गरौँ, भूमध्य रेखा यति मात्र बुझौँ, अहिले देश यो प्रधान मध्याह्न रेखाको कुरा नबुझौँ। अब भूमध्य रेखाको 5 डिग्री माथि बुझ्नुहोस् है, 5 डिग्री माथि यो स्टेट भएन है भने ल 5 डिग्री माथि र 5 डिग्री तल हो। यो 5 डिग्री माथि र 5 डिग्री तल जति पनि यो क्षेत्र छ यसलाई भनिन्छ डोल्ड्रम्स। डोल्ड्रम्स र तातो वायुको क्षेत्र पनि भनिन्छ, एकदम तातो वायु हुने गर्छ, एकदमै तातो डोल्ड्रम्स भन्ने गर्छौँ है। सो डोल्ड्रम्स भन्ने गर्छौँ बेसिकल्ली भन्नुपर्दा। अब कुरा के छ भन्दै अब बुझौँ हामीले के छ बुझेको अहिलेसम्म बुझेको भन्दाखेरि एउटा 23.5 डिग्री, यो 23.5 डिग्री माथि यसलाई अर्को रङ दिउँ न होइन, एउटा गर्दाखेरि समस्या होला। सो द्याट इज एउटा अर्को रङ दिउँ, यसलाई यो रङ दिउँ, रङ्गियो रङ्गियो खोइ त सिधा हो न, सिधा हो भनिदिनुहोस्, कस्तो रहेछ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो अटेरी। ल 23.5 डिग्री यहाँ भयो र 23.5 डिग्री तल पनि हुन्छ है। 23.5 डिग्रीको कुरा गर्दा 23.5 डिग्री माथि 23.5 डिग्री, यो माथिको कुरा सबभन्दा के हुन्छ सबभन्दा क आउँछ कि आउँदैन, क आयो यसलाई भन्छ कर्कट रेखा, तलतिर आयो यसलाई भनिन्छ मकर रेखा है, मकर रेखा। अब इक्जाममा तपाईँलाई कहिलेकाहीँ होइन 1-2 पटक यो सोधे पनि छ, तर कसरी सोधेछ भने नेपाली नाम नदिएर इङ्ग्लिस नाम सोधे, त्यही भएर इङ्ग्लिस नाम पनि हामीलाई चाहिन्छ, नोट गरौँ है। यसलाई भनिन्छ ट्रपिक अफ क्यान्सर, ट्रपिक अफ क्यान्सर, र यसलाई भनिन्छ ट्रपिक अफ क्याप्रिकन, ट्रपिक अफ क्याप्रिकन भनेर भन्ने गरिन्छ। यो कुरामा तपाईँहरू झुक्किनु भएन है। अब यहाँसम्म त बेसिक कुरा भयो। अब तपाईँलाई झुक्काउन कहाँ सक्छ भने तपाईँको लगभग 15 डिग्रीदेखि बेसिकल्ली भन्नुपर्दा हामी 30 डिग्रीमा जब जान्छौँ, मानौ यो 30 डिग्री हो, फेरि मान्दैनस् भन्नु है, मान्दैन स्टेट हुन्न यार। अरे ल यो मानौ अब यो 30 डिग्री छ, यो 30 डिग्री छ माथि र तलतिर छ, यो पनि 30 डिग्रीको कुरा गरौँ, यो पनि छ 30 डिग्री, यो पनि छ 30 डिग्री है। अब यसलाई भनिन्छ हाम्रो हर्स ल्याटिट्युड। 30 डिग्रीलाई मात्र भन्यो भने चाहिँ हो, तर प्राय लगभग 25 देखि 31 डिग्रीसम्म पनि हुन्छ है। यो त्यसो भए यसलाई पनि हर्स ल्याटिट्युड भन्छौँ, हर्स ल्याटिट्युड। अब यो देखि जस्तै तपाईँ के हुन्छ भन्दा यो भागमा अत्यन्तै तातो हुन्छ कि एकदम तातो हुन्छ, डिरेक्ट सनलाइट परे हुन्छ, त्यही भएर यहाँको वायु अत्यन्तै तातो हुन्छ, यहाँको वायु अत्यन्तै तातो हुन्छ, माथि उडेर जान्छ, माथिको वायु उच्च चापमा हुन्छ, बढी प्रेसरमा हुन्छ, र यहाँको वायु यसरी चाहिँ फ्लो गरेर हुन्छ,
यसरी चाहिँ फलो गरेर आउँछ। यसलाई हामी के भन्छौँ, यो वायुलाई भन्छौँ व्यापारिक वायु। व्यापारिक वायु वा ट्रेड विन्ड भन्छौँ इङ्ग्लिसमा। के भन्छौँ, ट्रेड विन्ड। यो इम्पोर्टेन्ट छ है, यो अत्यधिक नै इम्पोर्टेन्ट है त। त्यस्तै अब कुरा के बुझ्नु पर्यो भन्दाखेरि जस्तै अब 30 डिग्री, अब अर्को पनि एउटा गर्न बाँकी रहेछ भर्खरै मैले जोकेको छु, अझै एउटा बाँकी छ है। अब यहाँ 66.6 डिग्री बाँकी भएको छ यहाँ, अझै त्यो पनि बाँकी छ नि त। अर्को यहाँ पनि 66.5 डिग्री होइन, त्यस्तै हो जस्तो लाग्छ, 66.5 डिग्री। र अर्को चाहिँ यो पनि 66.5 डिग्री, यो पनि 66.5 डिग्रीलाई यसलाई भनिन्छ द्याट इज कुमेरु। माथि भयो कुमेरु, तलमा सुमेरु, चाहिँ सुमेरु। यो सुमेरु रेखा भनिन्छ, द्याट इज आर्कटिक लाइन भन्न सकिन्छ, र तलतिर चाहिँ अन्टार्कटिक लाइन भन्न सकिन्छ। यसलाई चाहिँ कुमेरु रेखा पनि भन्ने गरिन्छ। यो कुमेरु सुमेरु पर्वतका कुराहरूदेखि लिएर लगायतका कुराहरूसित इन्टरलेटेड कुराहरू हुन्। प्लस यो अब कुमेरु सुमेरु महासागर लगायतका कुरा, अन्टार्कटिकका कन्टिनेन्टका कुराहरू, त्यही नै हो, सिमिलर केही कुरा छैन। 66.5 डिग्रीको कुराहरू पनि बुझ्यौँ। अब जुन यो त्यसपछि यहाँ बिस्तारै 90 डिग्री हुन्छ, यो पोइन्ट चाहिँ तपाईँको बिन्दु भयो जुनमा चाहिँ तपाईँको यो आर्कटिक रिजन र अन्टार्कटिक रिजन पर्छ भन्ने कुरा हामीले गऱ्यौँ है। यहाँसम्म भयो। अब यो क्षेत्रलाई हामी के भन्यौँ अरे, व्यापारिक वायु। यसलाई भन्यो व्यापारिक वायु, पहिलो नाम दिए। अब कुरा के छ भन्दाखेरि त्यस्तै तपाईँले बुझ्नु पऱ्यो के भन्दाखेरि जस्तै अब यो 30 डिग्रीदेखि यो भागसम्म जति पनि विन्ड छ यसलाई भनिन्छ हाम्रो फेरि पश्चिमी वायु, वेस्टर्लिज विन्ड भन्छ। यो भागलाई यसरी चाहिँ यसरी विन्ड फ्लो हुन्छ, र यो विन्ड फ्लोलाई चाहिँ हामी के भन्छौँ भन्दा वेस्टर्लिज भन्छ, वा हामी के भन्छौँ वेस्टर्लिज विन्ड वा पश्चिमी वायु भन्ने गर्छौँ है त। यसलाई त्यही रङले रङ्गाइदिउँ। सरी हरे राम श्री कृष्ण, राम राम राम। ल अब कुरा के छ भन्दाखेरि यो कुरा बुझ्यो। अब लगभग यति बुझेपछि तपाईँले एक लेभल तपाईँले पार गरिसक्नुभयो योमा। यसबाट लगभग सोध्ने भनेको लगभग योभन्दा त्यति साह्रो धेरै अरू केही सोध्छ जस्तो मलाई चाहिँ लाग्दैन है व्यक्तिगत रूपमा। अब कुरा के छ भन्दाखेरि अब यसबाट तपाईँले सोध्न सक्छ विभिन्न प्रश्न। भूमध्य रेखाबाट 5 डिग्री माथि र 5 डिग्री मुनि काटेको रेखालाई हामीले त्यो क्षेत्रलाई हामी के भन्छौँ भन्दा डोल्ड्रम्स भनेर सोध्न सक्छौँ। हर्स ल्याटिट्युड कहाँदेखि कहाँसम्म हो भन्दाखेरि 30 डिग्री अक्षांश मात्र भने 30 डिग्री अक्षांश, नभए 15 देखि तपाईँको 30 डिग्रीसम्म पनि भन्न सकिन्छ है। अब अर्को त्यो भनेको अब त्यसरी यो 30 डिग्रीसम्म जुन वायुहरू रहेका छन्, 30 डिग्री 0 डिग्री अक्षांशसम्म, त्यसलाई भने व्यापारिक वायु। 30 डिग्री 66.5 डिग्री त्यसलाई हामी के भन्यौँ त भन्दाखेरि वेस्टर्लिज विन्ड वा पश्चिमी वायु भनेर चाहिँ हामीले भन्न सकिन्छ। र अब हामीले यति धेरै कुरा गरियो नि, यसबाट तपाईँलाई लगभग मैले एमसिक्यूमा सल्भ गर्ने 30 वटा प्रश्नको उत्तर यसैमा लुकेको छ है। अब मैले त्यो एक्सप्लेनेसन गरेँ त आफ्नोमा छ, किन यस्तो भइरहेको छ, फेरि हात आइरहेको छ। ल ठिक छ, लगभग बुझ्नुभयो। अब हामी थोरै भूकम्पको कुरामा जाँदैछौँ, नयाँ टपिक है। त्योभन्दा अब हामी भूकम्पमा जाँदैछौँ है। भूकम्पको कुरामा यसमा एकदमै इम्पोर्टेन्ट चाहिँ भूकम्पबाट पनि धेरै पटक सोधिएको छ। भूकम्प वा इङ्ग्लिसमा हामी अर्थक्विक भनेर पनि भन्ने गर्छौँ। यसलाई अर्को रङले रङ्गाइदिउँ न, रङ्गियो रङ्गियो। ल अब योभन्दा अगाडि त हाम्रो मिनिमम पनि 80 के लागि त पुग्नु पर्यो। 260 जनाले यत्रो सेवा पाइरहनु भएको छ। अघिदेखि सुरुदेखि हेर्नु भएको क्या, मैले देखिरहेको छु 2-4 जना सुरुदेखि हेर्दै हुनुहुन्छ पुरै। अब हामी चाहिँ भूकम्पको बारेमा कुरा गर्छौँ। अब बुझौँ यो भूकम्पको अध्ययन गर्ने शास्त्रलाई के भन्छ। अध्ययन गर्ने शास्त्रलाई के अरे भन्नु मैले बिर्सेँ कि होइन नि, ठिक छ, सजिलो छ। सामान्य गरेर किन झुकिनु। ल के सिस्मोग्राफ होइन त, आई थिङ्क सिस्मोग्राफ। शास्त्रलाई सिस्मोग्राफ होइन नि त, शास्त्रलाई चाहिँ हामी सिस्मोलोजी भन्छौँ र यन्त्रलाई चाहिँ सिस्मोग्राफ हो। त्यहाँ थोरै सिस्मोग्राफ भन्छौँ, शास्त्रलाई सिस्मोलोजी भन्छौँ। यसलाई मेजर गर्ने यन्त्रलाई चाहिँ फेरि हामी के भन्छौँ भन्दा सिस्मोग्राफ भन्ने गर्छौँ है त। अब यसको स्केल वा तपाईँको युनिट पनि भन्न सकिन्छ। एकाइ चाहिँ तपाईँको रेक्टर हो। यति रेक्टर स्केलको भूकम्प आयो भन्छ नि, यो चाहिँ म्याग्निट्युड भन्छ इङ्ग्लिसमा। म्याग्निट्युड कसरी मेजर गरिन्छ भन्दा यो हो। र अर्को कुरा के छ भन्दा यो मोडिफाइड स्केल पनि छ एउटा, यसको पछिल्लो मोडिफाइड स्केल यो नाम त खासै प्रख्यात छैन। यो मर्काली वा भर्सेलिज पनि भनिन्छ, भर्सेली के भनिन्छ, यसलाई मर्काली भनिन्छ बेसिकल्ली।
यो चाहिँ यसले चाहिँ मेन कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको इन्टेन्सिटी चाहिँ मेजर गर्ने लगायतका कुराहरू छन्। अब यो खासै इम्पोर्टेन्ट छैन, तपाईँले यसलाई नलेखेर यति मात्र लेख्दा तपाईँलाई पुग्छ काफी है। अब कुरा के बुझौँ भने दुईवटा यसमा भूकम्प दुई प्रकारका हुन्छन्, एउटा होरिजेन्टल हो भने अर्को कुन हुन्छ त भन्दाखेरि एउटा भर्टिकल हुन्छ। अब यो होरिजेन्टल भनेको के हो त भन्दाखेरि तपाईँको यो होरिजेन्टल रोज एन्ड भर्टिकल कलम। यदि तपाईँको यस्तो घर छ, तपाईँलाई चाहिँ घरलाई चाहिँ के भन्दाखेरि यसरी हल्लाइदियो, मानौ होरिजेन्टल्ली भने के भन्नु त यसरी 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 ढल्काइदिनु भयो। भर्टिकल्ली के भन्नु त यसरी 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 हल्लाइदिनु भयो, यसरी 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 यसरी। यो गर्दा अलिक कम हुने भयो हानि, तर यसलाई पुरै कोल्टाइदिने स्थितिमा भन्दा यसरी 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 गऱ्यो भने त ध्वस्तै बनाइदिन्छ नि पुरै घर त होइन, पुरै पुरै बेन्ड नै गराइदिन्छ त ध्वस्तै हुने भयो। त्यही भएर होरिजेन्टल चाहिँ अलिक बढी हानिकारक हुन्छ, यो बढी हानिकारक हुन्छ होइन। र भर्टिकल चाहिँ के हुन्छ भन्दा अलिक कम हानिकारक हुन्छ। कम हानिकारक नहुने, अलिक कम हानिकारक भन्नुको मतलब फेरि रिसाउनु नहोला, फेरि यो बढी र कमको कुरा गर्दाखेरि चाहिँ होरिजेन्टल भन्दा अलिक कम हानिकारक हुन्छ कि। ल यो कुरा भयो, प्रायः हामीले भोग्ने भनेको चाहिँ भर्टिकल नै हो है, त्यही भएर हानिकारक भयो नि। यो होरिजेन्टल भन्दा ध्वस्तै बनाउँछ नि। अब यहाँ एक दुईवटा बुझ्ने टर्म्सहरूका कुरा गर्छु म। जस्तै यो पृथ्वीको सतह भयो, अनि यो भूकम्प आउने भनेको टेक्टोनिक प्लेट्सको मुभमेन्टहरूको कारणले गर्दाखेरि हो, जुन चाहिँ तपाईँको टेक्टोनिक मुभमेन्ट यसरी छ, मुभमेन्ट अर्को यसरी छ। एउटा प्लेट भयो, यो मानौ यो युरेसियन प्लेट हो, यो चाहिँ टिबेटियन प्लेट हो, त्यति खासै बुझ्नु पर्दैन। यो पोइन्टमा तपाईँको के भइदियो भन्दा घर्षणको कारणले गर्दाखेरि तपाईँको भूकम्प आयो, जसलाई भनिन्छ हाइपोसेन्टर। भित्री भागलाई हाइपोसेन्टरमा, यो पृथ्वीको भित्र भागको कुराहरू चाहिँ म भित्री भाग भयो, यो पृथ्वीको भित्री भाग भयो है त। यो पृथ्वीको भित्री भाग भयो, यो सतह, यसलाई मैले यस्तो यस्तो गराइदिएँ, यस्तो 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 यस्तो। यहाँ मानौ यहाँ रुख पनि बनाउने चाहिँ अलिक क्लियर भने होइन। ल अब यो सतहको कुरा गरेँ, यहाँ मान्छे पनि छ भन्ने यति भएपछि अझै क्लियर भयो। यो जराको कुरा गरेपछि तपाईँ अझै क्लियर हुनुभयो होइन। ल अब कुरा के छ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने जुन भित्री भागमा भूकम्प जेनेरेट हुन्छ नि, ओरिजिन होइन, भित्री भागमा, त्यसलाई हाइपोसेन्टर भन्छ। त्यसबाट सिधै लाइन, एउटा पर्पेन्डिकुलर लाइन तान्दिनुहोस्, यस्तो माथि पर्पेन्डिकुलर लाइन तान्दिनुहोस् माथि। यो पोइन्ट जो पोइन्टमा मिट हुन्छ यसलाई भनिन्छ इपिसेन्टर। गोर्खाको बारपाकमा इपिसेन्टर मानेर केन्द्र मानेर गराइयो भनेको इपिसेन्टर भयो। त्यसको खास ओरिजिन चाहिँ त्यो भागको मुनि केही डेप्थमा चाहिँ तपाईँको हुन्छ। जस्तै अब यसको इन्टेन्सिटी चाहिँ केमा भर पर्छ, कतिको क्षति गर्छ भन्ने कुरा। यो चाहिँ तपाईँको डिस्टेन्स 10 किलोमिटर, मानौ 10 किलोमिटर मात्र भयो भने कम क्षति हुने भयो, के अरे बढी क्षति हुने भयो। अब यहीँ चाहिँ 100 किलोमिटर भइदियो भने चाहिँ के हुने भयो त भन्दाखेरि 100 किलोमिटर भने चाहिँ कम क्षति हुने भयो। जति तल इन्टेन्सिटी, जति तल हाइपोसेन्टर र इपिसेन्टरको डिस्टेन्स भयो त्यति चाहिँ अलिक सेफ हुन्छ, जति यिनीहरू नजिक भयो त्यति चाहिँ यसले बढी असर गर्छ भन्ने कुरा चाहिँ भूकम्पको कुरा भयो। यो चाहिँ मैले अर्थक्वेक इन्जिनियरिङ भन्ने छ, यो म अर्थक्वेक इन्जिनियरिङको नि क्लास लिएको छु युट्युबमा। यो अर्थक्वेक इन्जिनियरिङ बाहेक तपाईँले यो बारेमा अझै अर्थक्वेक इन्जिनियरिङको बारेमा तपाईँलाई अझै जान्न मन लाग्छ भने युट्युबमा गएर अर्थक्वेक इन्जिनियरिङ मैले यसको पनि क्लास लिएको छु, यो टाइप गर्नु होला, अझै मजाले बुझाएको छु मैले, न्युमेरिकलै छ त्यसमा। इन्जिनियरिङ बाई सन्देश चापागाई भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने सायद पहिलोमै मेरो भिडियो होला। अर्थक्वेक इन्जिनियरिङ बाई सन्देश चापागाई भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने मैले अर्थक्वेक इन्जिनियरिङमा तपाईँले कति लोड कुनै बिल्डिङले कति धान्न सक्छ, कसरी बिल्डिङ बनाउँदाखेरि बिल्डिङले त्यो धान्न सक्छ भन्ने कुरा छ। थोरै इन्जिनियरिङको भिडियो पनि बनाएको छु मैले त्यहाँ अर्थक्वेक इन्जिनियरिङको, र त्यो पनि तपाईँले गएर युट्युबमा हेरेर सक्नुहुन्छ। यदि तपाईँलाई अब इन्जिनियरिङको कुरा चाहियो, तपाईँ इरिगेसन इन्जिनियरिङको पनि मैले भिडियो बनाएर युट्युबमा हालेको छु। इरिगेसन इन्जिनियरिङ बाई सन्देश चापागाई भन्नुहुन्छ, तपाईँले सर्च गर्नु भेट्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईँ इन्जिनियरहरू हुनुहुन्छ, सर्वे पढ्नु थाहा होला तपाईँलाई, सर्वे, यो सर्वेको बारेमा पनि तपाईँले सर्वे इन्जिनियरिङ सर्वे क्लास बाई सन्देश चापागाई भनेर तपाईँले सर्च गर्नु भने त्यो पनि तपाईँले युट्युबमा भेट्न सकिन्छ। त्यो चाहिँ तपाईँको एक्स्ट्रा नलेजको लागि है। यो चाहिँ मैले तपाईँलाई बेसिकल्ली चाहिँ अलि यो चाहिँ यहाँसम्म चाहिँ सोध्छ है ल फेरि इक्जाममा, त्यो चाहिँ फेरि तपाईँले एक्स्ट्रा नलेजको लागि भने इन्जिनियरहरू कोही हुनुहुन्छ भने त्यो हेर्न सक्नुहुन्छ भनेको मैले है त। ठिक छ ल, कसले भन्नु चाहिँ मलाई थाहा छ भन्ने दिइहाल्यो। ओके ल, अब होरिजेन्टलको कुरा गयो, बढी हानिकारक, भर्टिकल यो इपिसेन्टर हाइपोसेन्टरको कुरा यो सोध्छ है तपाईँको, विज्ञान प्रविधिमा सोध्छ है, भूगोलमा भूकम्पको भूगोलमा पनि सोध्न सक्छ है।
भूगोलको भूकम्पबाट सोध्न सक्छ, सोधेको पनि छ। अब कुरा गरौँ केही रेकर्ड्सहरू, केही मितिहरू, इम्पोर्टेन्ट मिति छन्। त्यो मितिहरूलाई हामी थोरै अध्ययन गरौँ है। त्यहाँ 1960 AD है, मे 22 1960 मे 22मा सबैभन्दा ठुलो भूकम्प चिलीमा गएको थियो, जुन 9.5 रेक्टर स्केलको थियो। 9.5 रेक्टर स्केलको थियो। यो चाहिँ म्याग्निट्युड भयो है, रेक्टरको म्याग्निट्युड कुरा गऱ्यौँ। 9.5 रेक्टर स्केल म्याग्निट्युडको हिसाबमा संसारमा अहिलेसम्म सबैभन्दा ठुलो भूकम्प कहिले गएको थियो भन्दा सन् 1960 मे 22मा चिलीमा गएको थियो, जुन 9.5 रेक्टर स्केलको थियो। अब त्यस्तै यदि इन्टेन्सिटीको कुरा गर्ने, सबैभन्दा बढी क्षतिको आधारमा प्रभाव यसले कति गर्यो होइन भन्ने कुरा गर्दाखेरि चाहिँ 1556 जनवरी 23मा चाहिँ चाइनाको सान्सी भन्ने प्रान्तमा, स्टेटमा होइन, प्रान्तमा, यो चाहिँ इन्टेन्सिटी वाइज बुझ्नुहोस् है। यहाँ इन्टेन्सिटी र म्याग्निट्युड वाइज पनि त मैले त्यो भिडियो युट्युबमा भनेको थिएँ। त्यो भिडियोमा सबै चाहिँ ल 104K लाइक भयो, सबैजनालाई चाहिँ ताली। थ्याङ्क यू एभ्रिवान, धेरै धेरै धन्यवाद तपाईँहरूलाई 100K लाइक पुऱ्याइदिएकोमा। अब हामी अगाडि बढौँ धेरै खुसियाली मनाउँदै। अब बेलुन फुटाउने कि केक खाने कि केक मिलाएर खानु है, केक भोलि किनेर पसलमा गएर है। ल अब ल ठिक छ। 1556मा जनवरी 23मा चाइनाको सान्सी प्रान्त सबैभन्दा बढी क्षति भनेको इन्टेन्सिटी भनेको सबभन्दा बढी क्षति भएको चाहिँ यो भूकम्प जाँदाखेरि हो होइन। र 1960 मे 22मा सबभन्दा बढी यो म्याग्निट्युड वाइज हो, तर क्षतिको हिसाबले चाहिँ यो अलिक कम भयो क्या त्यो टाइमभन्दा चाहिँ। इन्टेन्सिटी भनेको क्षति हो, म्याग्निट्युड भनेको भ्यालु मात्र कुरा गर्छ यसले है त। यो कुरा हामी इन्जिनियरिङ पढ्नेले अलिक बढी पढ्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ बेसिक यति मात्र बुझ्दा पनि हुन्छ है। अब कुरा गरौँ नेपालमा कुरा गर्दा राजा अभय मल्लको पालामा पहिलो भूकम्प रेकर्डेड चाहिँ, पहिलो भूकम्प चाहिँ तपाईँको 1300 विक्रम सम्वत, लगभग विक्रम सम्वतै भएको थियो, 1310मा चाहिँ भएको थियो। र जस कारणले गर्दा भूकम्पमा पर्ने राजा को हुन् त भनेर तपाईँलाई सोध्यो भने त्यो पनि एन्सर हो अभय मल्ल, लगभग दोस्रो मल्ल राजा पनि नि मध्यकालको होइन, वर्देपछि होइन उतैतिर प्राचीनमै पऱ्यो त होइन, मध्यकालमा परेन। भनेपछि राजा अभय मल्ल भूकम्पमा परि मर्ने राजा, हामी इतिहासमा नि कुरा गर्छौँ, केही समयपछि इतिहास पनि कक्षा हुन्छ हाम्रो। राजा अभय मल्ल पहिलो भूकम्पमा परि राजा पनि त्यही नै उनी नै भयो है। अब कुरा के छ भन्दाखेरि अर्को यो 1990, अब हामी नेपालमा छिर्दैछौँ है बिस्तारै। माघ 2 गते नेपालमा दोस्रो पटक भनौँ न अब ठुलो भूकम्प चाहिँ गयो, जुन चाहिँ तपाईँको कहाँ थियो भन्दा मोतिहारी सङ्खुवा सभा, मोतिहारी र तपाईँको सङ्खुवा सभामा केन्द्रबिन्दु बनाएर, सङ्खुवा सभामा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। र यसमा अत्यधिक धेरै क्षति भएको थियो। अत्यधिक धेरै क्षति भएको चाहिँ लगभग 16,000 है, 16,875 जनाको मृत्यु भएको थियो। अब यहाँ डाटा एकछिन पक्ने, यो मिस्टेक गरेँ कि मैले, एकछिन है। 1310 1319 1990बाट 16को कुरा भने एकछिन भन्नु है। 16 यही हो, 16,875 नै है, 16,875 जनाको मृत्यु भएको थियो, जुन चाहिँ तपाईँको 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। अत्यधिक धेरै क्षति। अब भन्नु होला तपाईँलाई कौतूहल त आइसक्यो, त्यही भएर म तपाईँलाई लेखिदिँदैछु है त। अब यतिसम्म यति गएको छ भने 2072 सालमा कति गएको छ भन्ने तपाईँको दिमागमा आयो। अब बल्ल भन्छु, किनकि क्युरियोसिटी आएपछि पढ्दाखेरि दिमागमा याद हुन्छ। वैशाख 12 गते बारपाक गोर्खालाई केन्द्रबिन्दु बनाएर फेरि भूकम्प गयो, जसको हाम्रो म्याग्निट्युडको कुरा गर्दाखेरि लगभग तपाईँको 7.9 दिएको छ गुगलमा, तर 7.6 रेक्टरलाई हामीले आधिकारिक मानेका छौँ। 7.6 रेक्टरमा कतिजनाको मृत्यु भयो भन्दाखेरि लगभग 9,200 भन्दा बढी मान्छे मरेका थिए, मान्छे मरे। क्षति चाहिँ हो भनेपछि योभन्दा नि बढी क्षति चाहिँ 1990मा भएको रहेछ। यदि शनिबार नपर अरू दिन भएको भए हाम्रो यो 92 9,200 भन्दा डबल तिर्वल हुन सक्थ्यो होला। भगवान्ले अलिकति भन्दै हामीलाई जोगाउनु भएको अवस्था छ, यो कुरा बुझौँ है त।
त्यही कुरालाई भगवान्लाई धन्यवाद दिउँ है। हरिओम श्री नारायण। अब कुरा के गरौँ भन्दा अब यहाँ सोध्न सक्छ यो समय को थियो प्रधानमन्त्री भन्दा वामदेव गौतम चाहिँ लगभग गृहमन्त्री थिए। अब यो बारेमा त्यति धेरै जान्नु चाहिँ पर्ने छैन, त्यति साह्रो इम्पोर्टेन्ट छैन, त्यही भएर म त्यसमा धेरै लेखिनँ, मैले भने मात्रै। अब 2072 सालको भूकम्पको हामी 1-2टा कुरा गरौँ। यो प्रभावित जिल्ला कति थिए भनेर सोधिएको छ एकचोटि, त्यही भएर यो बारेमा डिस्कस गरौँ। एकचोटि सोधेछ भने चाहिँ यसबाट फेरि सोध्न सक्छ नै। प्रभावित जिल्ला कति रहेका छन्? प्रभावित जिल्ला कति रहेका थिए भन्दाखेरि लगभग 31वटा जिल्ला प्रभावित क्षेत्र भएका थिए भने, अनि अलि बढी प्रभावित पूर्ण रूपमा नै प्रभावित, अलि बढी नै प्रभावित, पूर्ण रूपमा नै प्रभावित चाहिँ के भन्दाखेरि तपाईँको 14वटा जिल्ला रहेका थिए, जहाँ चाहिँ अलि तपाईँको यो भयो। अनि त्यसपछि अर्को भनेको मानवीय क्षति बढी भएको। मानवीय क्षति भएका प्रमुख जिल्ला के भन्दाखेरि सिकानु धागो है त। यहाँ के छ भन्दा सिन्धुपाल्चोक कुरा गयो, त्यसपछि काठमाडौँको नुवाकोट धादिङ गोर्खा भनेर यसरी मैले निकालेँ। सिकानु धागो सिन्धुपाल्चोक काठमाडौँ नुवाकोट धादिङ र गोर्खा भनेर चाहिँ मैले यसो सरक्क पारमा च्वास्स पारमा लेखिदिएँ है त। यो कुरा बेसिकली तपाईँले बुझ्नुभयो। अब तपाईँलाई के कन्फ्युजन छ जस्तो मलाई लाग्दैन यसमा है। ल अब हामी अगाडि बढौँ है। ल मानवीय क्षतिको कुरा गरौँ। अब भयो। अब अर्को कुरा, यही माघ 2 गते कहाँ गऱ्यो हामीले? माघ 2 गते हो, यही माघ 2 हामीले भूकम्प, मैले भन्न बिर्सेँ भन्नु है त, माघ 2 हामीले भूकम्प दिवसको रूपमा मान्ने गरिरहेका छौँ। हेर्नुहोस् है। अब कुरा यहाँ गरौँ, अलि हाइलाइट गर्दा क्लियर हुन्छ। जस्तै राजा अभय मल्लका कुरा गऱ्यौँ, 1900 माघ 2 का कुरा गऱ्यौँ, 72 साल वैशाख बारे मलाई भन्न थोरै छुट्याए जस्तो लाग्यो। माघ 2 गते मैले भने किन अघि, माघ 2 गते चाहिँ के थियो भन्दाखेरि भूकम्प दिवस मनाइन्छ त्यसपछि। र खासमा चाहिँ यो मनाउन थालेको लगभग विक्रम सम्वत 2055 साल, मैले विक्रम सम्वत लेखिनँ किनकि 55 एडी त छैन अहिलेसम्म। 55 माघ 2 गतेबाट भूकम्प दिवस मनाउन थालियो। अब केही दिनपछि मैले समसामयिक विषयवस्तु ल्याउँछु, त्यहाँ चाहिँ अबको पालिमा इक्जाममा सोध्छ प्रायः इक्जाममा यो अहिले 78 सालको भूकम्प दिवसको नारा के थियो भनेर यो लेटेस्ट अपडेट माघ 2 गतेको कुरा भयो नि त। अब 78 मा त्यसको के थियो नारा भनेर सोध्न सक्छ। त्यो चाहिँ सोध्छ नै है, प्रायः सोधिरहेको हुन्छ, के थियो, के गरियो, के मनाइयो, कहाँ मनाइयो लगायत कुराहरू सोध्छ। त्यो हामी समसामयिक विषयवस्तु ल्याएर फेरि एक दिन कुनै दिन लाइभ आउँला। त्यतिसम्म तपाईँले मलाई फलो गर्दै गर्नु होला। र अर्को कुरा, क्लासको लागि हो भने तपाईँले मलाई इन्स्टाग्राममा मेसेज गर्न नभुल्नु होला मित्रजनहरू है त। ठिक छ सर भन्नु पर्यो। अब आजको लागि चाहिँ मित्रजन यति गरौँ, भोलिको क्लासमा